डिस्कोर्समा तपाईं सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। ओएस नेपाल प्लस अन्य अनलाइनहरूले पनि एकैसाथ लाइभ प्रसारण गरिरहेको छ। अहिले एकदमै हामी जटिल परिस्थितिको सामना गरिरहेका छौँ। कोभिड-19 यो नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय सोसाइटी भन्नुपर्छ, समाजले सामना गरिरहेको छ र नेपालमा पछिल्लो समयमा पुनः नियुक्ति गरिनुपर्छ कुलमान घिसिङज्यूको भनेर व्यापक रूपले देशमा मात्रै होइन देश बाहिर पनि ठुलै रूपमा आवाज चर्कियो र अहिले आएर सरकारकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कानुनी रूपमा चाहिँ अलिकति बाधा छ भन्दै एउटा किसिमको कानुनी कुरा गर्नुभएको छ। हामीले यो विषयमा अलिक गहन रूपले बहस गर्नका लागि आज हामीसँग चर्चित कलाकार दीपक राज गिरीज्यू हुनुहुन्छ। त्यसैगरी नेपाली कांग्रेसका युवा नेता मन्जित ताम्राकारजी र नेकपाका युवा नेता शंकर भण्डारीजी, सामाजिक अभियन्ता, भ्रष्टाचार विरोधी अभियानमा चाहिँ पछिल्लो समयमा सशक्त रूपले लागिराख्नुभएका सशक्त युवा भन्न चाहन्छु ज्ञानेन्द्र शाहीजी, त्यसैगरी नेपाल चीन को चाहिँ कूटनीति सम्बन्धी जानकार व्यक्तित्व दिनेश खनालजी र नेपाल सरकारका पूर्व सचिव र सामाजिक सञ्जालमा पनि व्यापक रूपले उहाँ सक्रिय हुनुहुन्छ भीम उपाध्यायज्यू र त्यसैगरी सामाजिक अभियन्ता समाजसेवी सलिन तामाङज्यू पनि यहाँ उपस्थित र त्यसैगरी हामीसँग अलिकति ढिलो उपस्थित हुनुभएको छ तैपनि म उहाँलाई स्वागत गर्न आतुर छु र कृषि वैज्ञानिक मदन राईज्यू पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई यो स्क्रिनमा हार्दिक स्वागत गर्न चाहन्छु र अब अलिकति हामी कार्यक्रम यसलाई चाहिँ अन्तर्वार्ता भन्ने भन्दा पनि यो एउटा अन्तर्राष्ट्रिय रूपले मैले यो टोकियोबाट सञ्चालन गरिरहेको छु र अन्य अनलाइनले धेरै दर्शक महानुभावले अहिले हेरिराख्नु भएको छ। कृपया हामीले पछिल्लो समयमा सबै रिपोर्टहरू हेर्यौं र 2073 अगाडिको नेपाल अन्धकारमय थियो र अहिले हेर्ने हो भनेदेखि कुलमान ज्यूले जसरी एउटा उज्यालोमय बनाउनु भएको छ, उहाँको नेतृत्वमा उहाँ कार्यकारी निर्देशक हुँदै गर्दाखेरि एउटा सफल तरिकाले जहाज ल्यान्डिङ गराउनु भयो र अहिले नेकपाका दुईवटा क्याप्टेन हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यू। उहाँप्रति व्यापक रूपले जनताको प्रश्न छ, तपाईको ठूलो जेट किन सही तरिकाले ल्यान्डिङ गरिरहेको छैन भन्ने प्रश्नहरू पनि छ। म यहाँ शंकर भण्डारीज्यूसँग पनि सोध्नेछु र ज्ञानेन्द्र शाहीजी म तपाईबाट सुरु गर्न चाहन्छु। जसरी अहिले व्यापक रूपले अब आन्दोलन नै गर्नुपर्छ, अब आगो नै मचाउनु पर्छ, अब चाहिँ भएन कुलमान घिसिङज्यूको पुनः नियुक्ति गरेन भने हामी सडकमा आउँछौँ भनेर भन्नुभएको छ, कतिको सत्य हो यो? ज्ञानजी अनम्यूट। ओके ज्ञानजी अनम्यूट गराउँ। म्यूट छ ज्ञानजी। ने भन्नुभएको नमस्कार है, सुनेको छ? ओके ज्ञानेन्द्र शाहीजी, अब अहिले परिस्थितिको सिर्जना यस्तो भएको छ, आज मात्रै हामीले उहाँको विदाई समारोह भन्ने सुन्यौं होइन? विदाई हुँदै गर्दाखेरि उहाँले 4 वर्षीय कार्यकालको पुरै प्रगति विवरण पनि जो एउटा रिपोर्ट देखाउनु भएको छ, त्यो रिपोर्ट कार्ड सो गराउँदै गर्दाखेरि हाम्रो गर्वले छाती फुल्यो। तपाईलाई लागेन यस्तो? ज्ञानेन्द्रजी नमस्कार, सुनिएको छ? हजुर एकदमै ओके, कृपया कन्टिन्यू गर्नुहोस्। अब यो पहिलो कुरा के हो भने हामीले भोगेको कुरा हो, यो जीवनकालको कुनै इतिहासको कुरा पनि होइन, हामी सबैले भोगेको कुरा हो। नेपाल एउटा अन्धकारमय थियो, कोही आइदियोस्, हामी त लोड सेडिङलाई 22 घण्टाको लोड सेडिङलाई 16 घण्टा हुन्छ कि 16 घण्टाको 14 घण्टा हुन्छ कि भनेर कुरेको अवस्थामा एउटा नेपाल सरकारको कर्मचारी र राष्ट्रिय स्तरमै एउटा कर्मचारी र कर्मचारीले गर्नुपर्ने कर्तव्यका साथ उहाँले नेपाल टेलिकमलाई नेपाल विद्युत प्राधिकरणलाई फाइदा मात्र होइन कि एउटा लोडसेडिङ मुक्त मात्र नगरेर नेपाल विद्युत प्राधिकरण निरन्तर घाटा गएको विद्युत प्राधिकरणलाई फाइदामा अगाडि उभ्याउनु भयो। एउटा कार्यशैली कार्यकुशलताका साथ हामी नेपाली आज उज्यालो नेपालमा बाँचिरहेका छौँ। हामीले कल्पना गरे भन्दा बाहिर गएको छ। त्यो कल्पना भन्दा बाहिर बनाउने एकजना व्यक्तित्व कुलमान घिसिङलाई अब
फेरि हामी अझै 4 वर्ष फेरि अझ थप दिए पछाडि नेपाललाई जलविद्युत क्षेत्रमा यसको एक्सपोर्ट गर्नु छ। नेपालका धेरै जलविद्युतहरू बनाउन बाँकी छन्। हामी 83,000 किलो मेगावाट जलविद्युतको क्षमता राखेको देश बन्दछौँ। तर यसमा अहिले पनि करिब करिब मेरो हिसाबमा बुझ्ने भने 30% जलविद्युत पनि हामीले निकालेको अवस्था छैन। हाम्रो सोर्स अफ इन्कम भनेकै एउटा हाइड्रो इलेक्ट्रिसिटी पनि हो र अन्तर्राष्ट्रिय जगतमै ऊर्जा नै अहिलेको सबभन्दा ठुलो व्यापार हो। हेर्नुहोस्, सबभन्दा ठुलो बिजनेस भनेकै ऊर्जा हो। नेपालमा तपाईँको जलस्रोतबाट सजिलै ऊर्जा निकाल्न सकिन्छ। अरू देशहरूमा युरेनियमबाट, डिजेलबाट, पेट्रोलबाट ऊर्जा निकालिरहेको अवस्थामा नेपालमा चाहिँ जलस्रोतबाट सजिलै र सहज रूपमा ऊर्जा निकाल्नु पर्ने देखिन्छ। हामीले हेरेका छौँ, अप्पर कर्णाली हाइड्रो पावरलाई पनि हेरेका छौँ, जो एउटा लाइसेन्सलाई लगेर होल्ड गरेर आजसम्म पनि निकालेको अवस्था छैन। विभिन्न तपाईँको खोला, सानसाना खोलादेखि लिएर ठुला खोलासम्म तपाईँले हेर्नुहुन्छ भने लाइसेन्सहरू तपाईँको खरिद बिक्री गर्ने र त्यो लाइसेन्सलाई केही समय होल्ड राखेर अर्कालाई बिक्री गरेर जुन हामीले लङ टर्म क्यापिटल गेन भन्छौँ, त्यो हिसाबले बेनिफिट खाने जुन परम्परा बसेको छ, यो परम्परालाई नियन्त्रण गर्ने र यसलाई सही बाटोमा निर्देशमा अगाडि बढाउने भनेको नेपाल विद्युत प्राधिकरण हो र त्यससँगै जलस्रोत मन्त्रालय हो। जुन ऊर्जा मन्त्रालय छ हाम्रो, त्यो ऊर्जा मन्त्रालय अन्तर्गत पर्छ। त्यो भएको हुँदाखेरि एउटा नेपाल विद्युत प्राधिकरणमा बसेर 4 वर्ष एउटा राष्ट्र सेवक कर्मचारीले जो वास्तविक गर्नुपर्ने काम गरेर सिङ्गो नेपाललाई उज्यालो बनाइसकेका एउटा राष्ट्र सपूत छोरालाई फेरि 4 वर्ष नियुक्ति गराएर नेपाललाई हाइड्रो इलेक्ट्रिसिटीमा अब हामीले इम्पोर्ट होइन कि अब एक्सपोर्ट गर्ने, हामीले बेचेर नेपालमा पैसा कमाउने भनेर लागेकोमा आज विदाई हुनुभएको छ। अहिले नातावाद र कृपावाद सरकारमा देखिएको छ छरपष्टै। यसका विरुद्धमा अब यस्तो रहन्छ, नागरिकलाई 60 सालमा त नागरिकले राणालाई फाले हुन्। 62-63 सालको जनआन्दोलन भयो, 233 वर्ष पुरानो राज संस्था नेपालबाट विदा भयो। अब हिजो अस्ति जनताबाट जितेर आएका मान्छे, जनताको चुनावबाट जितेर आएका मान्छे अहिले मै राजा हुँ, मै संसार हुँ भनेर अहिले यसरी यो आफ्नो दम्ब र दम्ब देखाउनु भनेको यो अप्रजातान्त्रिक छ र यो अप्रजातान्त्रिक द्वन्द्वलाई र अप्रजातान्त्रिक जुन दम्ब छ, त्यो दम्ब तोड्नका लागि हामी जस्ता युवाहरू तयार छौँ। यसमा ढुक्क भए हुन्छ कि त फेरि नियुक्त गर्नु पर्यो, कि त प्रधानमन्त्रीज्यूले ग्यारेन्टी दिनु पर्यो फेरि लोड सेडिङ हुँदैन, नेपाल विद्युत प्राधिकरणले डबल फाइदा गर्छ भनेर उहाँले ग्यारेन्टी मन्त्री परिषदले राजपत्र अङ्कित, अहिले नेपाल पत्र अङ्कित भन्छ होला के अरे, उहाँले लेखेर मन्त्री परिषदले निर्णय गराउँछ भनेपछि जनता चुप्प हुन्छन्। होइन भने यो विषम परिस्थितिमा लोकतान्त्रिक मुलुकमा यो जे पायो त्यही गर्ने, नातावाद कृपावाद छिराउने जुन परम्परा छ, यसका विरुद्धमा हामी एकजुट छौँ र हुन्छौँ पनि, यसमा दुई मत छ। थ्याङ्क यू ज्ञानजी। र दीपकराज गिरिज्यू, ब्ल्याकआउट नेपाल भनेर हिजो जसरी तपाईँले स्ट्याटस लेख्नुभयो, पछि विभिन्न अनलाइन लगायत नागरिक न्युजहरूले पनि कभरेज गरेको थियो होइन। एउटा किसिमको युवाको बडो त्यहाँ चाप पनि देखियो र ठ्याक्कै नभन्दै हिजोको मन्त्री परिषदको जो क्याबिनेटको मिटिङ, जुन क्याबिनेटमा जुन बैठकमा चाहिँ त्यो एजेन्डा प्रवेश गर्नु पर्थ्यो, प्रवेश नगरिकनै प्रधानमन्त्रीज्यूले अस्वीकार गर्नुभयो होइन। र अब निरन्तरता दिनुपर्छ, यो अभियानलाई कसरी निरन्तरता दिनुपर्छ, केही त्यस्तो किसिमका भित्री तयारीहरू भएको छन् दीपकराज गिरिज्यू? अब म यसमा चाहिँ के भन्न चाहन्छु, सबैभन्दा पहिला नमस्कार जसले हेरिरहनु भएको छ, जसले सुनिरहनु भएको छ। र यो जुन यो विचार आदान प्रदानको कार्यक्रम छ, यसलाई यो पुल काम गरिदिने सबै साथीहरू, वेस्ट नेपालदेखि लिएर सबै साथीहरूलाई धन्यवाद। पहिला अब के भन्न चाहन्छु भने मलाई हिजो आफै मैले ज्ञानजी लगायत साथीहरूसँग पनि सल्लाह गरेँ। मैले यो चाहिँ अब हामीले एउटा प्रेसरलाई एकदमै कन्टिन्यू गरिराख्नुपर्छ। हिजो मन्त्री परिषदको बैठक भइरहँदाखेरि अथवा हुन गइरहँदाखेरि अब यो अभियानमा लागेका धेरै साथीहरू चाहिँ ढुक्क भएर बस्नु भएको थियो। एकदम भोलि त नियुक्ति हुन्छ। मैले उहाँहरूलाई इनबक्स गर्दाखेरि पनि अब प्रेसर गर्नु पर्दैन दिपकजी, यो भइहाल्छ, यो आज यो भन्नु भएको थियो। मैले चाहिँ होइन, यति सजिलो छैन एक नम्बर, र जुन जटिलता देखिरहेको छु मैले, जुन खालको कुरा सुनिरहेको छु, त्यो चाहिँ कमसेकम प्रेसरलाई चाहिँ कन्टिन्यू गरिरहनुपर्छ। जस्तो आजको पनि आज उहाँ चाहिँ फेयरवेल भनियो उहाँलाई, वास्तवमा त्यो अनफेयरवेल हो खासमा।
फेयरवेल होइन, फेयरवेल भने र यो जुन अनफेयरवेल छ यसलाई चाहिँ अब फेयरवेल साँच्चै के भन्छ उहाँलाई चाहिँ वेलकम फेरि गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ एउटा सठिक कार्यक्रम के हुनसक्छ भन्दाखेरि चाहिँ कमसेकम 5 मिनट बत्ती निभाएर त्यो लोड सेडिङका दिनहरू सम्झ्यौँ, त्यो पीडाका दिनहरू सम्झ्यौँ। 5 मिनट भए पनि त्यो हरेक दिन 5 मिनट त्यो सम्झ्यौँ, हामीले कुलमानजीको महत्त्व सम्झ्यौँ। एटलिस्ट अरू केही नभए पनि यसलाई गुण तिर्ने रूपमा, हामी नेपालीहरू गुण तिर्ने भनेर भन्छौँ, हाम्रो पुरानो उखान छ। र कसैले पनि राम्रो काम गरेको छ भने सरकार पनि 5 वर्षपछि जनताको घरमा आउँछ, मैले राम्रो काम गरेको छु, मलाई निरन्तरता दिनुहोस्, हामीलाई निरन्तरता दिनुहोस् भनेर भन्न आउँछ। उसले फेरि जनताको मत लिन आउँछ भने एउटा कर्मचारी जसले एकदम उत्कृष्ट नतिजा ल्याएको छ त्यसलाई पनि किन हामीले अर्को साललाई रिपिट नगर्ने? जसरी कुनै पनि नेता, कुनै पनि दल हामीसँग 5 वर्षपछि हामीले राम्रो काम गरेका छौँ, हामीलाई पुनः त्यो मौका दिनुहोस् भन्न सक्छ, जनमत लिन सक्छ भने त्यही जनमत लिएको सरकारले अत्याधिक जनताले रुचाएको र कमसेकम 4 वर्ष आफ्नो कार्यकाल असाध्यै प्रिय ढङ्गले पुरा गरेको व्यक्तिलाई निरन्तरता दिँदाखेरि त्यसलाई के आपत्ति पर्छ? 1 नम्बर कुरा त्यो भयो। मैले अहिले पनि भर्खर भनेको थिएँ, यसलाई सरकारले इगोको रूपमा लिनु भएन, उसले इगोको रूपमा लिइरहेको छ। इगोको रूपमा चाहिँ के यो प्रेसरले नियुक्ति गर्ने हो, हरेक कुरा प्रेसरमा नियुक्ति हुन्छ भन्ने कुरा लिएको छ। यसलाई चाहिँ प्रेसरको रूपमा नलिकन यसलाई जनचाहनाको रूपमा लिइदियोस् भन्ने हिसाबले मैले चाहिँ यो एउटा अभियानलाई सुरु गर्नु भनेको थिएँ। ज्ञानजीले लगायत धेरै साथीहरूले साथ दिनुभयो, धेरै मिडियाले पनि साथ दियो। तर मलाई लाग्छ भोलिदेखि यसलाई कमसेकम 5 मिनट हरेक दिन यो प्रेसरको रूपमा यसलाई क्रिएट गरिराखौँ, यसलाई कन्टिन्यू गरिराखौँ। अहिले यो एकदमै यो कोभिडको प्रब्लम छ, हामी जम्मा हुन सक्दैनौँ, हामी भेला हुन सक्दैनौँ, फेरि त्यसले अर्को अर्थ राख्छ। त्यस कारणले गर्दाखेरि कमसेकम हरेक दिन 8 बजे 5 मिनट बत्ती निभाएर सरकारलाई प्रेसर दिने काम गरिराख्यौँ भने चाहिँ यो चाहिँ एकदमै सही अभियान हुन्छ। र बत्तीसँगै जोडिएको कुलमानजीको लागि चाहिँ एउटा हामीले भनिहाल्यौँ एउटा गुण तिर्ने रूपमा हामीले यसलाई चाहिँ प्रेसरको रूपमा सरकारलाई हरेक दिन 8 बजे जुन प्रेसर छ त्यो चाहिँ क्रिएट गरिराखौँ। म अहिले पनि सबै साथीहरूलाई भन्छु, यो हिजो त केही सामान्य रूपमा भयो, सुरुवात भयो, यसलाई किप गोइङ गरौँ अथवा एकदमै लगातार लगिराखौँ भन्ने मेरो आग्रह हो। थ्याङ्क यू दीपक राजगिरीज्यू। र म अलिकति यहाँ चाहिँ सरकारकै पूर्व सचिव भीम उपाध्यायज्यूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो केही अलिकति थोरै म उल्लेख गर्न चाहन्छु। र जसरी उहाँले जिम्मेवारी सम्हाल्नु भयो होइन, र जिम्मेवारी सम्हाल्दै गर्दाखेरि प्राधिकरणमा 1 वर्षको अन्तरालमा सुरुको वर्षमा 1 अर्ब 47 करोड खुद नाफा कमाउन सफल भयो। त्यसपछिका वर्षहरूमा नाफाको ग्राफ उकालो लाग्दै गयो है। र जसरी दोस्रो वर्षमा 2 अर्ब 85 करोड, तेस्रो वर्षमा 9 अर्ब 81 करोड 25 लाख रुपैयाँ खुद नाफा कमायो, र चौथो वर्षमा नाफा बढेर झन्डै 11 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। र कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि धौधौ थियो। तपाईँलाई राम्रोसँग थाहा छ, अलि उल्लेख गरिदिनुहोस् व्यापक रूपले, विश्वभरबाट धेरैले हेरिरहेछन् अहिले यो कार्यक्रम। अब यो विद्युत प्राधिकरण एउटा चाहिँ नि युटिलिटी कम्पनी जस्तो हो होइन, यसले कमाएर खानुपर्छ र कमाएर खाने भनेको त्यहाँ बेस्ट म्यानेजर, त्यसको सिइओ चाहिँ नि बेस्ट सिइओ हुनुपर्छ, वेल पेड हुनुपर्छ, सक्षम हुनुपर्छ र उसको पर्फर्मेन्स भनेको उसको आउटपुट हो। आउटपुटको आधारमा उसको चाहिँ नि उसलाई थप जिम्मेवारी दिने नदिने बोर्ड अफ डाइरेक्टर्सहरू हुन्छ, उहाँहरूले हेर्ने गर्नुपर्नेमा अहिले कस्तो भयो भने यो न कम्पनी जस्तो गरी चल्न चाहिँ नि नदिएको देखियो। सरकारको हस्तक्षेप कहाँ जरुरी छैन कि, यस्तोमा चाहिँ तपाईँको जो बोर्ड छ, बोर्डले चाहिँ नि चलाएर अगाडि जानुपर्ने रहेछ। सरकारको हातमा जुन जुन कम्पनी चल्छ, जुन जुन संस्था चल्छ, सबै भनेको यस्तै कबाडी तन्त्रमा चल्छ। एउटा राम्रो काम गर्ने मान्छेलाई, सही तरिकाले काम गर्ने मान्छेलाई त कुनै मोटिभेसन इन्करेजमेन्ट छैन भन्ने मेसेज चाहिँ नि बाहिर गयो, जबकि योसम्म हामीलाई लागेको थिएन त्यस्तो। अर्को कुरा के भने यो सरकारले चाहिँ नि यदि उपलब्धिको नम्बर 1 उपलब्धि कसैले भन्यो भने 1 नम्बर उपलब्धि भन्ने र ओन्ली 1 उपलब्धि तपाईँलाई भन्यो भने यही बिजुलीमै हो के। पहिला चाहिँ लोड सेडिङ मुक्त भयो, त्यसपछि चाहिँ नि अब मुनाफामा गयो,
र एकदमै लो प्रोफाइलमा पर शान्त भएर मिडियाहरूले तपाईँहरूले लगातार चाहिँ नि हाइलाइट गरेर मात्र उहाँ आफै त्यो मिडिया जाने के गर्ने मान्छे नभएकोमा लो प्रोफाइलमा भएको हुनाले मलाई के लाग्यो भने त्यो काम गर्ने तरिका चाहिँ नि उहाँको जुन साइलेन्ट तरिकाले काम गर्ने छ उहाँ धेरै अरू भएको भए कत्रो हल्ला मचाएर यो गरे त्यो गरे दुनियाँ पछि लागेर त्यस्तो धेरै काम बाहेक अरू कुरा यो सबै हेर्दा हामीले के लाग्यो भने जनताले मन परायो कि अब राजनीति गर्ने मान्छेहरूले के हेर्नु पर्यो जनताले के मन परायो भन्ने हेर म एउटा उदाहरण म दिन चाहन्छु पृथ्वीनारायण शाहले दुईटा पात्रहरू थिए कि उसलाई चाहिँ जिम्मा दिने एउटा चाहिँ विराज बखती एकदम विद्वान तगडा राम्रो भनेर उसलाई मन परेको त अर्को चाहिँ कालु पाण्डे जो जनताले मन पराएको उसले उहाँ पर पृथ्वीनारायण शाहले भने मलाई चाहिँ नि मेरो हिसाबले मलाई मन परेको यो मान्छे त विराज बखती थियो तर जनताले चाहिँ नि म कालु पाण्डे माने कालु पाण्डेलाई मैले जिम्मा दिएँ है भन्ने जस्तो गरी सरकारको प्रमुख चाहिँ संरक्षक हुन्छ सबै सक्षम योग्य नागरिकहरू देशमा भएको अर्को मान्छे योग्य छैन भन्ने कुरा होइन सक्षम योग्य मान्छेहरूलाई कन्टिन्युटी गरेर आफूले पो क्रेडिट कमाउने कसैकोलाई दिएको चाहिँ कुरा चाहिँ मलाई चाहिँ लाग्दैन यहाँ चाहिँ अहिलेसम्मको हिसाबले अलिकति चुकेको हो कि भन्ने चाहिँ लाग्छ। पूर्व सचिवजी जस्तो तपाईँ पनि सरकारमा हुँदै गर्दाखेरि त्यो बेला विद्युत प्राधिकरणकै कर्मचारीको तलब दिन पनि धौधौ थियो खुवाउन पनि धौधौ नै थियो भनौँ न सत्य हो एकदमै सत्य हो नि अब कुनै सबै संस्थाहरू सरकारका संस्थाहरूलाई त्यस्तै स्थिति छ कि सरकारले चलाएको अब विद्युत प्राधिकरणले 81 त्यो जुन गर्यो जसरी अब तपाईँको लिकेज 50% घटाइदियो त्यसपछि मुनाफामा लग्यो त्यसपछि बत्ती आयो यो त उपलब्धि भनेको त अहिले नेपालको 2-3 दशक यताको एकदम राम्रो उपलब्धि भनेको एउटा प्राइभेट कम्पनी भन्दा पनि राम्रो उपलब्धि गरेको हो नि त विद्युत उपलब्धि कसले के गर्यो कसले प्रगति गर्यो नेतृत्वमा छन्जेल उसको कार्यकालमा कति काम कारबाहीहरू भए त्यो नागरिकले राम्रोसँग मूल्याङ्कन गरिरहेको छ त्यसको प्रोग्रेस जो एउटा प्रोग्रेसिभ रिपोर्ट छ त्यो पेश गर्दाखेरि आज हामीले हेर्यौँ सबै त्यो त हामीले हेर्नै पर्दैन अगाडि नै जनतालाई थाहा भइसकेको कुरा र जनताको व्यापक अहिले एउटा दबाब पनि छ र जसरी योभन्दा अगाडि पनि मैले तपाईँ अस्तिको बहसमा पनि कुरा उठाएको थियौँ जनकलाल महर्जन अर्जुन कार्कीज्यूहरू जस्ता व्यक्तित्वहरू पुनः नियुक्ति हुन पाउँछन् तर कुलमान घिसिङ जस्तो व्यक्तित्व जो इतिहासमै अहिलेसम्मकै विद्युत प्राधिकरणभित्रकै चाहिँ सफल र जनताले अति नै मन पराएको लोकप्रिय र उहाँको काम देखेर नै हो यो सबै भएको होइन किन नहुनु र प्रधानमन्त्रीजीको हिजोको प्रतिक्रिया सुन्नुभयो कानुनी परामर्श अब यस्तो छ कानुनी परामर्श जे जस्तो छ भने प्रश्न भनिदिउँ त मैले एउटा के भने ससम्मान भइगमन भन्ने हुन्छ कि मान्छेले राम्रो काम गर्यो जसले पनि तपाईँलाई सधन्यवाद दिएको छु तपाईँको कार्यकाल पुरा गर्नु भनेर जाने हो त्यो चाहिँ अन्तिम आवरमा गएर कानुन हेर्ने कुरा होइन खालि भदौ 28 गतेदेखि खाली हुँदैछ भनेको त 4 वर्ष अगाडिदेखि थाहा छ सबैलाई के को कानुनको कुरा कानुन त बस मलाई तपाईँलाई निरन्तरता दिनु छैन मलाई त्यो गर्नु छैन तपाईँले काम गर्नुभयो मलाई सहयोग गर्नुभयो धन्यवाद भनेर पहिल्यै भनिदिएमा भइहाल्थ्यो नि उहाँले राजीनामा दिने मौका पनि पाउनुहुन्थ्यो राजीनामा दिएर निस्किनुहुन्थ्यो उहाँले के 15 दिन 20 दिन अगाडि राजीनामा दिए पनि भइहाल्यो तर यो तरिका जुन भयो नि अपमानजनक तरिकाले एउटा चाहिँ मान्छेलाई चाहिँ ल हेरी तिमीहरूले जनता तिमीहरूलाई चाहिँ हामी देखाइदिन्छौँ देखि हामी भनेको पावरमा तिमी जनता भनेर केही पनि होइन यो करोड जनतासँग मेरो दास हो भन्ने किसिमको मानसिकता त मैले यो देखेँ कि एउटा कर्मचारीप्रतिको एउटा राजनीतिको त्यो सर्वोच्च पदमा बस्ने मान्छेले लिएर द्वन्द्वमा जाएको जस्तो महसुस भयो जुन चाहिँ राजनीतिक रूपले उहाँलाई पनि फाइदा छैन उहाँको दललाई पनि फाइदा छैन कम्युनिस्ट पार्टीलाई पनि फाइदा छैन प्रश्न छ अब यो कुरा उहाँहरूले बुझ्दा हुन्छ अहिले मैले यही विषयमा सर्वोच्च अदालतकै वरिष्ठ अधिवक्ताज्यूसँग पनि तत्काल बुझेको थिएँ उहाँले यो ओलीज्यूले गफ मात्रै दिनुभयो यो ओलीज्यूको चाहिँ आफ्नो चाहिँ नातेदार आफ्ना आफन्तहरू वरिपरिका मान्छेहरूलाई नियुक्ति गर्नको लागि यस्तो कानुनी परामर्श चाहिँदैन यो एउटा नौटङ्गी मात्रै हो भनेर स्पष्ट भनिदिनु भएको छ ओके ठिक छ र म यहाँ सरिन तामाङज्यू ओके जसरी तपाईँ सञ्जालतिर पनि हेरिराख्नु भएको छ होइन व्यापक रूपले उठिरहेको छ र यो एउटा यस्तो मुद्दा बनेको छ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले सबैले कुलमान घिसिङ नै चाहियो भनेका छन् होइन र तपाईँको आवाज राखिदिनु न यहाँ सर्वप्रथम त लसभाबुला नमस्कार यहाँ आज जुमको बहसमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यूहरू र ज्ञानेन्द्र साईज्यू दीपकजी सबै यहाँहरू म कतिजना त म नाम पनि जान्दिनँ त्यसको लागि एकदमै सरी भन्न चाहन्छु र यहाँहरू सबैजनाले अब आफ्नो कुराहरू राखिसक्नु भएको छ र अहिले लाइभ हेरिराख्नु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यो बेला कुलमान घिसिङ समर्थक
भएको हैसियतले यहाँ सबैजनालाई म सम्झिन चाहन्छु। र अहिले भर्खरै सबैजनाले अब हाम्रो अग्रज्यूले पनि कुरा राख्नुभयो। म 14 वर्षपछि बल्ल भर्खर 6 महिना लकडाउन हुनुभन्दा चाहिँ भनौँ न 15-20 दिन अगाडि म फेब्रुअरी 16 मा म चाहिँ आइपुगेको इजरायलबाट। प्रवासबाट नेपाल हेर्दा केही विकसित भएको जस्तो लाग्थ्यो, तर नेपाल आउँदाखेरि आफ्नो देशमा जब म फर्किँदाखेरि राजनीतिक खिचातानी देखेर धेरै दुःख लाग्यो। र विशेष गरी म मुद्दामै जान चाहन्छु। मलाई हाम्रो देशमा किन हमेशा राम्रो काम गर्ने, राम्रो गर्न खोज्छु, राम्रो गर्न चाहन्छु, देशको लागि म के गर्न चाहन्छु भन्ने युवाहरूले कुटाइ खानुपर्छ। हक र अधिकार माग्दाखेरि चाहिँ के अरे प्रहरीको अश्रु ग्यास र लाठी खानुपर्छ। र कुलमान घिसिङ जस्ता सच्चा देशभक्त राष्ट्रसेवक सधैँ आफ्नो स्पष्टीकरण म सही छु, म इमान्दार छु भनेर चाहिँ जनतामाझ आएर रुनुपर्छ। किन यस्तो वातावरण नेपाल सरकारले क्रिएट गरिरहेको छ, यो दुःखद कुरा हो पहिलो कुरा। र अर्को कुरा, हिजो हामी सबैजना अघि हाम्रो ज्ञानेन्द्रजीले पनि भनिसक्नु भएको छ, हिजो मन्त्री परिषदको बैठक आधा रातमा लाटो कोसारेले त्यो चारो खोज्न जाने टाइममा मन्त्री परिषदको बैठक बस्छ। त्यतिखेर हामी सबैजना अब त सकारात्मक निर्णय आउला है भनेर चाहिँ पर्खिबसेका थियौँ। तर कानुनी परामर्श पुगेन रे। कानुनी परामर्श के को लागि, कसको लागि? जब मन्त्रीले चाहिँ आफू खुसी आफ्ना पेटिकोटवादीहरू, आफ्ना साला साली सम्धा सम्धी कोहरू छ उहाँहरूलाई नियुक्ति गर्नुको लागि चाहिँ उहाँहरूलाई परामर्श नचाहिने, आफू खुसी रजाइ गर्न पाउने, नेपालको सरकारको सत्ता चाहिँ आफ्नै बपौती पेय जस्तो गर्ने, अनि एउटा कर्मठ राष्ट्रसेवकले चाहिँ पुनः काम गर्न पाउनुपर्छ भनेर जनताको आवाज उठ्दाखेरि जनभावनाको कदर नगरी हेलचक्राइपूर्वक आज तपाईहरू सबैजनाले देखिसक्नु भएको छ। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा यत्रो वर्ष राज्य कोषमा खरबौं रुपियाँ चाहिँ राज्य कोष भर्न सक्ने सफल एउटा खत्तम भइसकेको प्राधिकरण, दलाल र माफिया कमिसन खोरहरूले सकाइसकेको प्राधिकरणलाई आज खरबौंको राज्य कोष दिन सक्ने सफल एउटा हाम्रो राष्ट्रसेवक कुलमान घिसिङज्यूलाई कमसे कम सम्मान साथ विदाय गर्न सक्थ्यो होला नि त। आज कर्मचारीहरूले मात्रै उहाँलाई विदाय गर्यो, उहाँको हैसियत त्यही थियो। आज सिङ्गो आज किन त नेपाली जनताहरूले राजनीतिज्ञहरूलाई मन पराउँदैन? किनकि जनताको सेवा गर्छु भनेर गएकाहरू, म डाइरेक्ट मेरो शब्दहरू अलिकति तुच्छ लाग्ला के अब राजनीतिक विशेषज्ञहरूलाई म सरी भन्न चाहन्छु। जे छ म त्यही भन्छु। मैले 14 वर्ष प्रवासबाट देखेको राजनीतिज्ञहरूको सामाजिक सञ्जालमा तस्बिर चप्पल लगाएर संसदभित्र पसेका नेताहरूको अवस्था अहिले कस्तो छ? घर कतिवटा छ, बङ्गला कतिवटा छ, तर त्यतातिर चाहिँ हजुर भोलि त्यहाँ दबावमूलक कार्यक्रम पनि छ, अलिकति छोटोमा हो। हाम्रो दबावमूलक पक्कै पनि मैले भन्दैछु, हाम्रो पनि धरानमा पनि हाम्रो विशाल चाहिँ के अरे दबावमूलक कार्यक्रम हुँदैछ। र अहिले भर्खर ज्ञानेन्द्र साहबज्यूले पनि भनिसक्नु भएको छ। मलाई यो एउटा लाग्छ कि राम्रो मान्छे ल्याउनु पर्छ, नियुक्ति यो काम त सरकारको हो नि त। किन बारम्बार युवाहरू चाहिँ सडकमा आउनु पर्छ कि राम्रो मान्छे ल्याउनु पर्छ भनेर भन्नको लागि, सरकारलाई निर्देशन दिनुको लागि, सुझाव दिनुको लागि युवाहरू चाहिँ पिटाइ खानलाई किन सडकमै आउनु पर्छ कि? यति कुरा सोच्ने गिरी छैन हाम्रो नेपाल सरकारको। भिजन छैन भने, गिरी छैन भने सत्ताबाट पदच्युत भएर आराम गरे हुन्छ। होइन भने मेरो एउटा कुरा भनाइराख्न चाहन्छु भाइ, होइन भने काम गर्न सक्ने सक्षम व्यक्तिलाई राख्नु भनेर त्यत्रो 3 करोड ल 50 लाख त अब ल उनीहरूकै कार्यकर्ता छ अरे, अरू बाँकी जति पनि साधारण नेपाली जनताहरू छन् सबले कुलमान घिसिङलाई चाहिँ माग गरिरहेको अवस्थामा नेपाल सरकारको यति पनि गिदी छैन। जनताले के चाहन्छ? जनताको भावना बुझ्नुपर्छ कि पर्दैन? जनताले कुलमान घिसिङलाई माग्नुको लागि जहिले पनि आन्दोलनमा आउनुपर्ने, न्यायको लागि चाहिँ आन्दोलनमा आउनुपर्ने। कुलमान घिसिङलाई पुनः नियुक्ति गर्न सक्दैन थियो जबकि उहाँहरूले आफू खुसी उप प्रधानमन्त्रीले सम्धिलाई के अरे पद दिन सक्छ।
के अरे सालालाई नियुक्ति गर्न सक्छ, राष्ट्रपतिले दुई चोटि राष्ट्रपति हुन पाउँछ भने कुलमान घिसिङलाई चाहिँ के को कानुनले चाहिँ रोक्यो के? हामी साधारण गिदीवाला मान्छेहरूले भन्छौँ कुलमान घिसिङलाई चाहिँ त्यो पद नियुक्ति गर्नुको लागि चाहिँ के को कानुनले रोक्यो? जबकि उहाँहरूलाई चाहेको मान्छेहरूलाई चाहिँ पद दिनुलाई चाहिँ कुनै एतबार लाग्दैन। तर कुलमान घिसिङ जस्ता र अरू राम्रा मान्छेहरू आउनको लागि चाहिँ हामी युवाहरू ज्ञानेन्द्र साई भाइले कतिचोटि पिटाइ खानुभयो। किन, कसको लागि, के गर्न जान्छु भनेर चाहिँ गएको ती नेताहरू? जनतालाई सुख दिन्छु, देश विकास गर्छु, समाजवादको ढोल पिट्छु भनेर गएको होइन। के गर्यो त कि एउटा कुलमान घिसिङलाई बचाउनको लागि जनता सडकमा उत्रिन पर्छ। भोलि कोले पिटाइ खाने हो त्यो पनि थाहा छैन। थ्याङ्क यू सलिन आज्यू। र दिनेश खनालज्यूलाई मैले यहाँ जोड्न खोजेँ। दिनेश खनालज्यू, जस्तो तपाईँ एउटा हाम्रो छिमेकी राष्ट्र चीनमा पनि लामो समय बस्नुभयो र एउटा चीन नेपालको पनि कूटनीतिक सम्बन्धी एउटा राम्रो भूमिका खेल्नु भएको छ आफ्नो साइडबाट। र जसरी चीनमा विकासको कुरा गर्ने भन्दै धेरै माथि पुगिसक्यो होइन, यसले अमेरिकालाई पनि उ गरेर उसले चाहिँ फड्को मारिसक्यो, अलि धेरै माथि पुगेको छ चीन भने चाहिँ हामीले के कुरा, हाम्रो कमजोरी के देखियो, कहाँनिर भयो, हाम्रा योजनाहरू सफल नहुनुका कारणहरू के हुन्? जस्तो कुलमान जस्ता सफल कर्मचारी, सफल व्यक्तित्वलाई चाहिँ हामीले किन काँध दिन सक्दैनौँ, हाम्रो सरकारले किन दिन सक्दैन? र चीनमा अलिकति चीनको उदाहरण पनि यहाँ दिइदिनु न। नमस्कार, म दिनेश खनाल। म सबैलाई सर्वप्रथम सबैलाई नमस्कार र लाइभ हेरिरहनु भएका सम्पूर्ण नेपाली जनतालाई पनि म मेरो तर्फबाट सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र एचबी सर यो मौका दिनुभयो मलाई, त्यसमा धेरै धेरै धन्यवाद। म त एउटा भन्नु पर्दाखेरि म कुलमानजीको घर भन्दा 3-4 घर एउटा मात्रै छु आजको दिनमा। मेरो उहाँ छिमेकी पनि हुनुहुन्छ, तर मैले उहाँलाई पहिला कहिले पनि चिनेको होइन। उहाँ जहिले पनि, म अलिकति उहाँको बारेमा भन्न चाहन्छु, लो प्रोफाइलमा हिँड्ने एउटा साधारण व्यक्ति भएर हिँड्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। ताकि मेरो यो 4 घरभन्दा उता हुनुहुन्छ। हामी बौद्ध वडा नम्बर 6 बौद्ध महाङ्काल चोकमै बस्छौँ हामी, हाम्रो घर यताउता छ। उहाँलाई चिनेको म चीनबाट आएपछि जुन यो प्रचुर मात्रा थियो जो लोड सेडिङको 14 घण्टा मात्र होइन 16-17 घण्टासम्म पनि हुन्थ्यो, त्यो अवस्थामा उहाँले जो 2073 सालमा जसरी चाहिँ आएपछि जसरी सुधारको कार्यक्रम गर्नुभयो यो अतुलनीय छ। उहाँ साधारण मान्छे भएर नेपालमा एकदम असाधारण काम गर्ने मान्छे मध्येको एकजना हुन्छ। उहाँ नेपाली जनताको सपूत हुनुहुन्छ म भन्न चाहन्छु। यद्यपि मेरो छिमेकी भए पनि मेरो पर्सनल कुरा उहाँसँग हुँदैन, उहाँको काम मात्रै हुन्छ। उहाँले काम मात्रै देखाउनु भएको छ। यो 4 वर्षमा नेपालले सोध्न नसके। हेर्नुहोस्, मैले त यो नेपालमा आउनु, म धेरै वर्ष चीनमा 12-15 वर्ष चीनमा बसी म नेपालमा आउँदा यो बत्तीकै कारणले पनि आउँछु भन्दा पनि म फर्की जान्थे। हेर्नुहोस्, नेपालमा आएर नेपालमा आफ्नो देशमा केही गर्न नसक्छ खोज्ने म एउटा युवा देशमा गर्नुपर्छ, अब गणतन्त्र आयो भने, तर यो बत्तीको कारणले फेरि फर्केर जाने अवस्था पनि थियो। त्यो अवस्था म सम्झिन चाहन्छु कि एउटा मोबाइल फोन पनि गर्न सकिँदैन थियो, यहाँ चार्ज गर्न सकिँदैन। आजको दिन यो भएको छ। र आज म तपाईको क्वेशनमा आए एचबी सर। आजको दिन दिनेश खनालजी केही दिन अगाडि मात्रै चीनका राष्ट्रपतिज्यूले 4 जनालाई सम्मान गर्नुभयो हैन? हजुर, म जोड्दैछु। मैले के भन्दैछु भने चीनले काम गर्ने व्यक्तित्वलाई सम्मान गरिरहेको छ, काम गर्ने मान्छेलाई अगाडि बढाइरहेको छ र त्यहाँका योजनाहरू समयमै एग्रिड टाइममा सक्सेस पाछ। सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई जोड्दै थिएँ, अस्तिको कुरा तपाईँले दोहोऱ्याइहाल्नुभयो। महामहिम राष्ट्रपति सी जिनपिङले अस्ति बेजिङमा गरेको एउटा ठुलो उत्सवका साथ एउटा कार्यक्रममा 4 जना जसले चाहिँ कोभिडको लागि चाहिँ ज्यान दिएर चाहिँ खटिनु भएका व्यक्तिहरूलाई चाहिँ नेसनल हिरो अवार्ड दिनुभएको छ। आजको दिन कुलमान घिसिङलाई यत्र जनताले उहाँले गरेको कामले हामीले मन परायौँ। हामीले कुलमान घिसिङ व्यक्ति को हो भनेर मन पराएनौँ। हामीले उहाँले एउटा साधारण रूपमा, अहिले यहाँ दीपकजीले नि भन्नुभयो, एउटा सिम्बल भएर साधारण व्यक्ति भएर असाधारण काम गरेर देखाउनु भयो। जुन सम्भव छैन भन्थे लोड सेडिङ हटाउन, त्यो गर्नुभयो। उहाँलाई त अहिले राष्ट्रिय हिरो उहाँ हो। यत्रो जनता 3 करोड जनता अहिले पछाडि छन्, उहाँ राष्ट्रिय हिरो हो। यदि यो सरकारले जनतामुखी जनताको कुरा सुन्यो भने
उहाँलाई राष्ट्रिय हिरोको पदक दिनुपर्छ, उहाँलाई सम्मानित गरेर उहाँ जस्तै बन्न हामी नेपाली जनता युवाहरूलाई अभिप्रेरित गर्नुपर्छ, ताकि म पनि कुलमान घिसिङ जस्तो देशको लागि केही गरौँ, देशको लागि केही पोजिटिभ गरौँ भन्ने चाहिँ एउटा एक्जाम्पलको रूपमा उहाँलाई देखाउनु पर्ने थियो। यहाँ अहिले भर्खरै सरिन तामाङजीले नि भन्नुभयो, उहाँलाई एउटा 2-4 जना कर्मचारी मात्रै राखेर दोस्रोलाई उडाएर उहाँले गरेका काम उहाँले पढेर जानुभएको थियो। लाइभ हेर्दा मेरो आँखाबाट दर्ती आँसु आए। हेर्नुहोस्, यो राष्ट्रले जबसम्म काम गर्ने व्यक्तिलाई होइन, जसको क्षमतावान व्यक्तिहरूको होइन उच्च मूल्याङ्कन गर्न सक्दैन र खराब गर्नेलाई कारवाही गर्न सक्दैन, तबसम्म यो सरकार जनतामुखी हुँदैन, जनता लोकप्रियता हुँदैन। हेर्नुहोस्, त्यही भएर आज दर्शक महानुभावहरू वोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ हामी। यो बहस जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। हामीसँग अहिले दिनेश खनालजी हुनुहुन्छ, त्यसै गरी सरिन तामाङ, मन्जित ताम्रागारजी, दीपक राज गिरिज्यू, शङ्कर भण्डारीज्यू, मदन राईज्यू, ज्ञानेन्द्र साईजी र त्यसै गरी भीम उपाध्यायज्यू। र म अब जसको पार्टीको नेतृत्वमा अहिले सरकार छ र यो सरकार नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार त्यसकारण हो नेपालमा लोकतन्त्र र गणतन्त्र भित्रिसकेपछि अत्याधिक बहुमत, एउटा 2/3 भन्दा बढी मतले चाहिँ होइन, एउटा जनताको उत्साहजनक भोटले जनताले भरोसा दिलाएर पठाएको चाहिँ नेतृत्वहरू र पार्टी पनि हो। तर शङ्कर भण्डारीजी, यस्तो किन भइरहेको छ? तपाईहरू आफ्ना मान्छेहरू, आफ्ना वरिपरिका मान्छेहरूलाई नियुक्ति गर्ने, हारेका मान्छेहरूलाई नियुक्ति गर्ने, उनीहरूलाई चाहिँ सिफारिस गर्ने भनौँ राष्ट्रिय सभाका लागि। तर जनताले भनेको कुरा मान्नुपर्छ कि पर्दैन? म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, म बसेको जापानमा पनि भोलि चुनाव छ। यहाँ चाहिँ के अरे सुगाजी जित्दै हुनुहुन्छ, जनताले अत्याधिक मन पराएको व्यक्तित्व। धन्यवाद याकबीजी। सबैभन्दा पहिला त सहभागी मित्रहरूलाई, दर्शकहरूलाई, तपाईँ लगायत तपाईँको टिम सबैलाई मेरो नमस्कार छ। मैले सबै चाहिँ सहभागी मित्रहरूको कुरा पनि सुने र नेपाली जनताहरूले अहिले जुन आवाज उठाइराख्नु भएको छ उहाँहरूको कुरा पनि दिन प्रतिदिन सुनि नै रहेको छु। मैले बारम्बार के एजेन्डा उठाइरहेको छु भने जुन जनताबाट 5 वर्षको लागि तिरस्कार भएका अथवा पराजित भएका अथवा अलिक तीखो शब्द भन्ने हो भने हरुवा व्यक्तिहरूलाई राष्ट्रिय सभामा लिनुहुन्न भनेर आजको प्राइम टेलिभिजनको 3 बजेको लाइभमा पनि मैले बोलेको थिएँ र विभिन्न मिडियामा बोल्दै गरेको पनि छु। किनभनेदेखि नेपालको राजनीतिकलाई, नेपालको जुन अहिलेको प्रवृत्तिलाई हामीले सफा गरेनौँ भने कहिल्यै पनि हामी हाम्रो देशलाई समृद्ध देश बनाउन सक्दैनौँ, एउटा सिस्टममा ढाल्न सक्ने देश बनाउन सक्दैनौँ। जसरी अन्य विकसित राष्ट्रहरू एउटा सिस्टममा अगाडि बढेका छन्, हामी फेरि त्यही व्यक्तिगत रूपमा नातावाद, कृपावाद, जातीयतावाद, क्षेत्रीयतावाद यस्ता बातमा हामी अड्किरहेका हुन्छौँ। त्यसैले चाहिँ अहिले जुन प्रकारका खराब प्रवृत्तिहरू छन्, जस्तै मन्त्रीहरूले आफ्ना छोराछोरी मात्र स्वकीय सचिवालयमा राख्ने, मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूले अथवा नेपालका राजनीतिक दलहरूले आफ्ना नातापाताहरूलाई मात्रै पोलिटिकल एपोइन्टमेन्ट दिने, ती क्षमताका आधारमा भयो भने ठिक छ, ती खुल्ला प्रतिस्पर्धाका आधारमा भयो भने ठिक छ, ती लोकसेवाबाट चुनाव लडेर आयो सचिव भयो भने ठिक छ, तर चाहिँ नातावाद कृपावादका आधारमा भयो भने त्यो गल्ती छ। त्यस्ता प्रवृत्तिलाई हामीले खारेज गर्नुपर्छ र भण्डाफोर गर्नुपर्छ र मिडिया मार्फत हुन्छ, जनताका बीचबाट हुन्छ, त्यस्ता कुराहरूलाई हामीले उजागर गर्नुपर्छ। रह्यो आज जुन कुलमान घिसिङको कुरा हामी जोड्दैछौँ। शङ्करजी, तपाईँको दलको नेतृत्वमा सरकार छ होइन? अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू पनि हुनुहुन्छ र तपाईँ पार्टीभित्रको आन्तरिक विरोध होला, विवाद छ होला, त्यो भित्रको कुराहरू हामी अर्को मिटिङमा, अर्को एपिसोडमा कुरा गर्नेछौँ। म तपाईँलाई एउटा प्रश्न यहाँ तिर्साउन चाहन्छु। भदौ 25 गते क्याबिनेटको बस्ने भन्यो, त्यसपछि 26 गतेका लागि सार्यो, 26बाट 28मा सारियो, 28बाट 29मा सारियो। किन यस्तो? जनतालाई धोका दिन खोज्दै हुनुहुन्छ? धोका हो यो सरासर, किन? होइन, सरकारको क्याबिनेटको बैठक भनेको सरकारको आवश्यकता अनुसार, प्रधानमन्त्रीले चाहे अनुसार त्यो दैनिक पनि बस्न सक्छ, त्यो प्रधानमन्त्रीको सरकारको चाहना अनुसार त्यो बैठक बस्ने र नबस्ने कुरा त्यो प्रधानमन्त्रीको चाहना अनुसार रहन्छ। म बैठक बस्ने र नबस्ने भन्ने कुरा महत्त्व भन्दा पनि बैठकले के निर्णयहरू गर्यो,
बैठकले नेपाली जनताका पक्षमा के गर्यो, राष्ट्रको पक्षमा के गर्यो, देशको पक्षमा के गर्यो भन्ने कुरातिर म चाहिँ तपाईको जान चाहन्छु। अब जुन अहिले हाम्रो कुलमान घिसिङको बारेमा म तपाईलाई प्रसङ्ग जोडौँ। कुलमान घिसिङ जब कार्यकारी निर्देशक भएर नेपाल विद्युत प्राधिकरणको आइसकेपछि जुन हामी एउटा अन्धकारमय अवस्थामा थियौँ, 16-17 घण्टा लोड सेडिङबाट हामी गुज्रिरहेका थियौँ, हाम्रो घरमा अन्धकारमय थियो, देशमा अन्धकारमय थियो, हामी चाहेको बेला इन्टरनेट चलाउन सक्ने थिएनौँ, चाहेको बेला हामी पानी चाहिँ तपाईको चलाउन सक्ने थिएनौँ, राति कतिखेर लाइट आउँछ रातिको 12-1 बजे उठेर छतमा हामीले पानी चलाउनु पर्ने अवस्था थियो, गाउँ घरभरि देशभरि अन्धकारमय थियो। त्यसलाई सुधार गर्नुभयो। हामी कुलमान घिसिङ आज विदाई हुँदै गर्दा उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु, बाँकी जीवनको शुभकामना पनि दिन चाहन्छु। हो, रह्यो तपाईको जिज्ञासा, तपाईको सरकार छ, उहाँलाई किन दोहोऱ्याउनु भएन, उहाँलाई किन नियुक्ति फेरि दिलाइएन भन्ने जुन जिज्ञासा छ आम जनसमुदायहरूको, तपाईको त्यो प्रश्नको पनि। त्यसैले म के भन्न चाहन्छु भने कुनै पनि कार्यकारी निर्देशक, विभिन्न जति पनि सङ्घ संस्थाहरू छन् त्यसको आफ्नो एउटा नियम छ, क्राइटेरिया छ, त्यो खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ। अहिले जनताहरूले चाहिँ तपाईको सडकमा कुर्लेर हामीले अहिले आवाज उठाउने बित्तिकै आजै दिन डाइरेक्ट क्याबिनेटबाट सरकारले डिसिजन गर्न सक्दैन। हेर्नुहोस्, किनभने यसका केही कानुनी बाटाहरू हामीले हेर्नुपर्छ। यसमा अघि धेरै साथीहरूले बोले शङ्कर भण्डारीजी, कानुनी बाटाहरू रोक्नु पर्दैन। सर्वोच्च अदालतकै अधिवक्ताज्यूहरू, कानुन विज्ञहरू, न्यायमूर्तिज्यूहरूसँग हामीले बहस गरेका छौँ, छलफल गरेका छौँ, सल्लाह पनि लिएका छौँ। यसमा केपी ओलीज्यूलाई चाहिँ आफ्ना सालाहरू र तपाईँकै अहिलेकै क्याबिनेटका उपप्रधानमन्त्रीज्यूलाई आफ्ना सम्धि होइन, आफ्ना आफन्तहरूलाई नियुक्त गर्नको लागि रोकिँदैन र हारेका व्यक्तित्वलाई चाहिँ तपाईँले सिफारिस गर्न सक्नुहुन्छ। हिजोको क्याबिनेटले सिफारिस गर्यो, तर कुलमानज्यूको कुरा किन त्यहाँ प्रवेश गराउँदै गर्दाखेरि ऊर्जा मन्त्री वर्षमान पुनज्यूले जसरी यो विषय छ, यो एजेन्डा मैले बोकेर आएको छु प्रधानमन्त्रीज्यू के गर्ने भन्दै गर्दाखेरि उहाँले सिधै रिजेक्ट गरिदिनु भयो। कानुनी परामर्श के हो? कानुनी परामर्श कस्तो? एचबीजी प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको कानुनी परामर्श के हो भने म तपाईलाई जानकारी गराउँ। जस्तै अहिले हाम्रो 4 वर्षको कार्यावधि कुलमान घिसिङ सरको सकिएको छ वा उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँ बधाईको पात्र हुनुहुन्छ, मैले अघि नै भनिसकेँ। तर पनि उहाँको 4 वर्षको कार्यकाल सकेपछि फेरि क्याबिनेटबाट डाइरेक्ट ऊर्जा मन्त्रालयको सिफारिसबाट प्रधानमन्त्री कार्यालयबाट अथवा मन्त्री परिषदको निर्णयबाट निर्णय गर्न मिल्दैन। त्यो जुनसुकै तपाईँको न्यायाधीशसँग सोध्नुहोस्, जुनसुकै कानुन व्यवसायीसँग सोध्नुहोस्। हुन त म कानुनको ब्याकग्राउन्डको विद्यार्थी त होइन, तर नेपालका जति पनि संस्थाहरू छन् ती संस्थाहरू तिनीहरूको के छ भने ती खुल्ला प्रतिस्पर्धाबाट निर्णय गरेर अगाडि आउनुपर्छ। जस्तै विद्युत प्राधिकरणकै सन्दर्भमा म तपाईँलाई भनौँ, पहिला विद्युत प्राधिकरणमा पनि खुल्ला प्रतिस्पर्धाबाट आउने भन्ने कुरा थियो। पछि कुलमान घिसिङकै सरको पालामा उहाँ 4 वर्ष अगाडि नियुक्ति हुँदाखेरि के भएको हो भने ऊर्जा मन्त्रालयको नेतृत्वमा त्यतिखेर अहिले जुन मन्त्रालयको ऊर्जा मन्त्रालयकै सचिव हुनुहुन्छ त्यतिखेर उहाँ सचिव मैले शङ्करजी एकैछिन मैले तपाईँलाई रोकेँ। मसँग अहिले सर्वोच्च अदालतकै अधिवक्ता हुनुहुन्छ, वरिष्ठ अधिवक्ता डाक्टर शङ्कर भण्डारीजी, सुरेन्द्र भण्डारीजी। सुरेन्द्र सर, मलाई ठ्याक्कै यो इन्टरनेसनल बहसमा छौँ हामी। जुन यो कानुनी परामर्शको कुरा हिजो प्रधानमन्त्रीज्यूले भन्नुभयो, के कानुनी परामर्शकै रूपमा त्यो अड्काउन खोज्नु भएको कुरा के हो खासमा? प्रधानमन्त्रीज्यूले के हो कानुनी? हजुर, यो विषयमा जानकारी भएन हजुर, अलिकति बताउँदा के थियो विषयवस्तु? के अरे कुलमान घिसिङज्यूको नियुक्तिको लागि जसरी मन्त्रीज्यूले चाहिँ त्यो एजेन्डा प्रवेश गराउनु भयो र त्यसपछि प्रधानमन्त्रीज्यूले सिधै रिजेक्ट गरिदिनु भयो। योभन्दा अगाडि पनि तपाईँलाई पनि जानकारी होला कि जनकलाल महर्जन, अर्जुन कार्की लगायतका व्यक्तित्वहरूको पुनर्नियुक्ति पनि भएको छ। के हो खासमा यो? यसमा कानुनी कुरामा लिएर अड्काइदिनु भयो उहाँले, के गर्न खोज्नु भएको खास? मैले जाने बुझेसम्म ओके, पुनर्नियुक्ति हुन नसक्ने होइन, पुनर्नियुक्ति हुन सक्दछ। ओके, कानुनले रोक्दैन, कानुनले त्यसलाई रोक्दैन। भेरी गुड। अब पुनर्नियुक्ति गर्ने अधिकारीले पुनर्नियुक्ति गर्ने कि नगर्ने भन्ने सम्बन्धित निकायको अधिकारको कुरा हो। तर कुलमान घिसिङजीको जुन विषयवस्तु छ, यो विषयवस्तुमा सम्पूर्ण नेपाली नागरिकहरूको सिङ्गो चासो, एउटा सार्वजनिक सरोकारको विषय पनि हो यो। किनभने
कुलमानजीले सिङ्गो मुलुकलाई नै उज्यालो बनाउनु हो। त्यस आधारमा नेपाली नागरिकहरू कुलमानजी जस्तो एउटा सक्षम प्रशासक चाहन्छन् र नेपाली नागरिकहरूले आफ्ना अभिव्यक्तिहरू पनि दिएका छन्। यस्तो अवस्थामा वर्तमान सरकारले कुलमान घिसिङलाई पुनर्नियुक्ति नदिँदाखेरि चाहिँ आम नेपाली नागरिकहरूको भावनामा ठेस लागेको छ र अहिलेको सरकारले आम नेपाली नागरिकहरूको चासो सन्दर्भ र उनीहरूका भावना भन्दा पनि बाहिर गएर निर्णय गर्दो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। ओके, सुरेन्द्र भण्डारीज्यू, उहाँले क्याबिनेटको मिटिङ पनि एकपछि अर्को हुँदै भोलि बाद सिर्जना गर्नुभएको छ अहिले वर्तमान सरकारमा, त्यो देखियो। हिजोमा जनता सबै विश्वभरबाट हेरिरहेका थिए र कुलमानजीको नियुक्ति हुन्छ भन्नेमा ढुक्क थिए होइन। लास्ट आवरमा प्रधानमन्त्रीज्यूले त्यो मुद्दा प्रवेश गर्न नपाउँदै वर्षमान पुञ्ज्यूले जसरी मैले मुद्दा बोकेर आएको छु भनेपछि उहाँले कानुनी परामर्श गर्नुपर्छ भनेपछि यो के रहेछ त कानुनी परामर्श? तपाईँ सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता पनि, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता पनि, हामीलाई जनतालाई बुझ्ने भाषामा सरल भाषामा यो के गर्नु खोजेको ठ्याक्कै बताइदिनु न, जिस्ट कुरा के? यो कानुनी परामर्शको विषय भन्दा पनि पुनर्नियुक्ति गर्नलाई कानुनले रोकेको छैन। विगतमा पनि यस्ता दृष्टान्त र उदाहरणहरू छन्। ओके, त्यो भएको कारणले गर्दाखेरि यो कानुनी छेकबार होइन, उहाँको राजनैतिक सोचाइको कारण। उहाँहरू राजनैतिक रूपमा सायद आफ्नो मान्छेलाई ल्याउन चाहनुहुन्छ। यो विद्युतसँग सम्बन्धित विभिन्न किसिमका गिरोहहरू छन् मुलुकमा, जसले मुलुकलाई अँध्यारो बनाएका छन् र अँध्यारो बनाएर नाफा कमाएका छन्। सायद त्यस्ता व्यक्तिहरू उहाँको नजिकमा हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई उहाँले साथ दिएको हुन सक्दछ या त्यस्ता व्यक्तिलाई समर्थन गर्ने व्यक्तिलाई उहाँले ल्याउन खोजेको हुन सक्दछ। जबकि कुलमानजी जस्तो व्यक्तिलाई पुनर्नियुक्ति नगर्नु भनेको चाहिँ सिङ्गो सार्वजनिक चासो, सिङ्गो मुलुकको हित र चासोमा नै एक किसिमको कुठाराघात भएको छ। कोही पनि नेपाली नागरिक खुसी छैन। केही व्यक्तिहरू खुसी होलान् जो यो नेपाल विद्युत प्राधिकरण या नेपालको विद्युतलाई कटौती गरेर मुलुकलाई अँध्यारो बनाएर फाइदा लिन चाहने गिरोहका व्यक्तिहरू खुसी होला। त्यो बाहेक आम नेपाली नागरिकहरू आज खुसी छैनन्। त्यसैले कानुनी विषय भन्दा पनि राजनीतिक चासोको विषय उहाँले राजनीतिक रूपमा गरेको निर्णय हो। ओके, आफ्नो फेभरको मान्छेलाई नियुक्ति गर्नको लागि यो एउटा किसिमको झुक्क्याउने काम हो भन्ने कुरो तपाईँबाट स्पष्ट भयो। त्यही हो होइन, कानुनी परामर्श भनेकै त्यही हो। यहाँ राजनीतिक कुरो छ, राइट? ओके, थ्याङ्क यू सो मच डाक्टर सुरेन्द्र भण्डारीज्यू। हामी विशेष व्यापक बहसमा छौँ, मैले तपाईँलाई बिचमा जोडेँ र यहाँ ओके थ्याङ्क यू। र शङ्कर भण्डारीज्यू, तपाईँले सुनिसक्नुभयो राम्रोसँग। अघि भन्दै हुनुहुन्थ्यो कानुनी प्रक्रिया होइन, यहाँ चाहिँ राजनीतिको कुरा उठेको छ, तपाईँले आफ्नो मान्छेहरूलाई नियुक्ति गर्न खोजेछ, किन? म यसलाई तपाईँलाई क्लियर गर्न चाहन्छु। मैले हाम्रो डाक्टर सुरेन्द्र भण्डारीजीको अहिले जुन तपाईँले अन्तर्वार्ता लिनुभयो, मैले सुनेको छु। उहाँलाई कानुनी तरिकाले उहाँ अयोग्य हो भनेर अहिले भनिएको छैन, तर कानुनी रूपमा अगाडि बढ्नुपर्छ मैले किन भनिएको छु त्यो कुरा क्लियर हुन जरुरी छ। हेर्नुहोस्, अहिले के हुन्छ भने उहाँ पाउनुहोस् मेरो कुरा सुन्नुहोस्। अहिले उहाँ 4 वर्षको लागि, योभन्दा पहिला उहाँ 4 वर्षको लागि छानिनु भएको हो। उहाँ पहिला कसरी छानिनु भएको हो भन्ने कुरा बुझ्नुहोस्। पहिले जुन ऊर्जा मन्त्रालयको सचिव हुनुहुन्छ त्यतिखेर उहाँ ऊर्जा मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो। उहाँको सहसचिवको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरिएको थियो। 3 सदस्यीय कमिटी गठन गरेर खुल्ला प्रतिस्पर्धामा 3 जनाका नामहरू छनौट गरिएको थियो। 3 जना नाम मध्ये कुलमान घिसिङ उपयुक्त पात्र र उपयुक्त भएको कारणले कुलमान घिसिङलाई तत्कालीन कमरेड जनार्दन शर्मा र ऊर्जा मन्त्री कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेला नियुक्ति भएको हो। यो ब्याकग्राउन्ड हामीले बुझ्नुपर्छ। कानुनी रूपमा आएको भनेको उहाँले त कानुनी रूपमा कुनै गलत गर्नु भएको छैन, राज्यबाट उहाँ कुनै कारबाही पर्नु भएको छैन। तर अब शङ्कर भण्डारीजी, हामी ब्याकग्राउन्डतिर नजाउँ अहिले, ब्याकग्राउन्डतिर नजाउँ। तपाईँलाई थाहा छ नेपालको एकैछिन मैले तपाईँलाई रोकेँ, एकैछिन मैले क्लियर हुने बुझा बाँकी छ। हेर्नुहोस्, एउटा कुरा म 1 मिनट टुङ्गिहालेँ प्लिज। हामीले बुझ्नुपर्ने कुरा के हो भने कुलमान घिसिङ फेरि पनि चाहिँ कार्यकारी निर्देशक हुनुपर्छ र उहाँलाई नियुक्ति गरिनुपर्छ। तर उहाँको 4 वर्ष कार्यकारी अवधि सकेपछि अझ फेरि पनि यसै गरी ऊर्जा मन्त्रालयले एउटा समिति बनाउनु पर्छ। त्यो समिति मार्फत मान्छेहरूले खुल्ला प्रतिस्पर्धाको आधारमा निवेदन दिन्छन्। त्यो निवेदनको आधारमा चाहिँ तपाईको एक व्यक्ति चुनिन्छ। त्यसमा कुलमान घिसिङजीले पनि
आफूले निवेदन दिन सक्नुहुन्छ र फेरि पनि सरकारले उहाँलाई एपोइन्टमेन्ट गर्न सक्छ। तर यो नेपाली जनता कदापि अस्वीकार छैन। मैले तपाईलाई फाइल पल्टाउनु पर्छ, मसँग व्हाइट पेपर छ। मैले तपाईलाई अघि पनि उल्लेख गरेँ, ज्ञानेन्द्र जनकलाल महर्जन, अर्जुन कार्कीज्यूहरू पुनर्नियुक्ति भयो। राजनीतिक नियुक्तिको प्रक्रियामा के को यहाँ चाहिँ होइन फाइटको कुरा गर्दै हुनुहुन्छ तपाईँ यहाँ? होइन शङ्कर भण्डारीजी, तपाईलाई राम्रोसँग थाहा छ। आज म तपाईसँग अन्तर्वार्ता दिन आउँदै गर्दा मैले विद्युत प्राधिकरणका सम्बन्धित वकिल, कानुन व्यवसायहरूसँग जो चाहिँ 8-9 तहमा काम गरिरहेका, जो कानुनको ब्याकग्राउन्डबाट आएका मान्छेहरूसँग पनि मैले यो परामर्श गरेर आएको थिएँ। होइन, उहाँको नियुक्ति कसरी हुन्छ, कुन प्रक्रियाबाट हुन्छ भन्दाखेरि जति पनि नेपालका संस्थानहरू छन् ती संस्थानहरू खुल्ला प्रतिस्पर्धाबाट हुन्छन्। डाइरेक्ट पोलिटिकल नियुक्ति अहिले गर्न सकिँदैन, त्यो नेपालको नियम कानुनमा छैन। त्यसैले हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीले कानुनी परामर्श गर्नुपर्छ भन्ने कुरा यो सत्य हो। यो कुनै पनि माइकल लालले अहिले कानुन परिमाण छैन, डाइरेक्ट क्याबिनेटबाट डिसिजन गर्न सकिन्छ भन्ने कुरा गर्छ भने म उसँग खुल्ला बुदा रूपमा छलफल गर्न सक्छु। तर मेरो यो भनाइ राख्दै गर्दा कुलमान घिसिङ यो देशको हाम्रो फेरि पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्न भनेर हामी कसैले पनि भनेका छैनौँ। हामीले हाम्रो सारा नेकपा कार्यकर्ताको पनि माग छ, नेपाली जनताको पनि माग छ। कुलमान घिसिङ जस्ता व्यक्तिहरू हरेक संस्थानमा हुनुपर्छ, हरेक हाम्रो देशको प्रमुख निकायहरूमा हुनुपर्छ। त्यो माग त हामीले गरेकै छौँ नि। तर एउटा नियम कानुन प्रक्रियामा नगइकन आजको डेटमा डाइरेक्ट ऊर्जा मन्त्रालयबाट फाइल लिएर प्रधानमन्त्रीले सदर गर्ने भन्ने कुरा यो गलत छ। शङ्कर भण्डारीजी, तपाईले राम्रोसँग अझै बुझ्नु भएको छ। प्रधानमन्त्रीज्यूले आफ्नो मान्छेलाई नियुक्ति गर्न खोज्दै हुनुहुन्छ। तपाईँ त्यो कुरा तपाईँ भित्र एउटा नेकपा भित्रकै युवा नेता भएर यस्तो बोल्ने होइन। प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्त गर्न सक्नु होला, तर उहाँले डाइरेक्ट नियुक्ति गर्न मिल्दैन। त्यो कानुन संशोधन गर्नुपर्छ। अहिले त संशोधन गर्नु भएको छैन नि। नेपालमा एकैजना प्रधानमन्त्री 6 पटक 2 पटक 4 पटक हुन पाउने, मन्त्री दर्जनौं पटक चाहिँ उनीहरू दोहोरिएर पटक चाहिँ संसद हुनु पाउने, त्यही अनुहार त्यही फेस रिपिटेसन भइरहने जो मान्छे राम्रो काम गरिरहेको छ उसलाई चाहिँ पुनर्नियुक्ति गर्न नपाए राजनीतिक नियुक्ति हो। प्रधानमन्त्रीज्यूले हिजै नियुक्ति गरिदिनु पर्थ्यो, उहाँले हिजो क्याबिनेटमा चाहिँ ओके भनिदिनु पर्थ्यो। किन सक्नु भएन? नेपाली जनताले मन परायो भन्ने बित्तिकै आजको आज सबै नियम कानुनहरू मिचेर नियुक्ति गर्न मिल्छ? कदापि मिल्दैन। होइन नि शङ्करजी, त्यसैले चाहिँ के हो भनेदेखि जुन अहिले चाहिँ एउटा समिति त बन्नु पर्यो नि ऊर्जा मन्त्रालयको उसमा, जुन विद्युत प्राधिकरणमा कार्यकारी नियुक्ति गर्दाखेरि जुन प्रकारको एउटा नियम कानुन छ त्यो नियम कानुन त फलोअप गर्नु पर्यो नि त, त्यसलाई लागू गर्नु पर्यो नि। कुनै पनि नियम कानुन मान्दैन, कुनै पनि हुँदैन, ठाडो नियुक्ति भन्ने कुरा तपाईले भन्न खोज्नु भएको कुलमान घिसिङ ठीक छैन होइन, त्यो कुरा गलत हो। मुकेश काफले आउनुपर्छ भन्ने माग होइन तपाईको? मुकेश काफले आउनुपर्छ हो? मैले त्यसरी भनेको छैन। कुलमान घिसिङजी यो देशको कार्यकारी निर्देशक हुनुपर्छ, किनभने लाखौं नेपालीहरू हजारौं मुक्त रहेको अवस्थामा उज्यालोमा देश बनेको छ। यो कुलमान घिसिङको ठुलो योगदान छ। त्यसैले कुलमान घिसिङ दोहोरिनुपर्छ। तर कुलमान घिसिङ दोहोरिनलाई नियम कानुन ल्याएर चाँडोभन्दा चाँडो क्याबिनेटले डिसिजन गर्नुपर्छ। ओके, र म अब यहाँ अलिकति हाम्रो नेपाली कांग्रेसकै युवा नेता हुनुहुन्छ मन्जितजी। र मन्जितजी हजुर ओके, र अपोजिसनमा रहेको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस पनि हो। तपाईँ आजको दिनमा कुलमान घिसिङज्यूको पक्षमा हुनुहुन्न? होइन, एकदमै सबैभन्दा पहिला यो आजको जुन बहसमा चाहिँ खास गरी देशका महत्त्वपूर्ण व्यक्तित्वहरू, खास गरी नागरिक अभियन्ताहरू र यो देशमा सुशासन र प्रजातन्त्रको चाहिँ विकास हुनुपर्छ भनेर निरन्तर रूपमा अभियान गरिरहनु भएका आदरणीय हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ। सबभन्दा पहिला हामीले यो सरकारको बारेमा कुरा गर्ने हो भनेदेखि जुन कुनै पनि व्यक्तिलाई नियुक्ति गर्दाखेरि त्यसको कार्य सम्पादनको कुरा आउँछ। त्यो कार्य सम्पादन यो सरकारको शैली कस्तो छ भन्नुहुन्छ भने गोकुल बास्कोटा जस्ता मान्छेलाई फेरि कसरी मन्त्री बनाउने भनेर इन्भाइरोमेन्ट क्रिएट गर्नतिर लाग्छ, फेरि उहाँलाई कसरी सरकारमा लिएर आउने भनेर वातावरण सिर्जना गर्छ। तर कुलमान घिसिङ जस्ता मान्छे जसले नेपालमा 18 घण्टाभन्दा लामो लोड सेडिङ जस्तो अँध्यारोमा नेपाली जनताहरू बसिरहेको बेलामा चाहिँ यो देशलाई लोड सेडिङ मुक्त गराएर यो देशलाई उज्यालोमा ल्याउने एउटा व्यक्तित्वलाई चाहिँ फेरि काम गर्ने, फेरि नेपाली जनतालाई चाहिँ अझै फेरि हामी नेपालको विकासको कुरा गर्छौँ, नेपाललाई धनी बनाउने कुरा गर्छौँ। त्यो कुरा गर्ने हो भने नेपालका सम्भावना भएका बिन्दुहरू
पर्यटन, त्यस पछाडि कृषि र तेस्रो नम्बरमा हामीले हेर्ने हो भने विद्युतको विकास नै नेपाललाई धनी बनाउने पहिलो साधन हो। त्यसैले कुलमान घिसिङले विद्युत प्राधिकरणको नेतृत्व गरिसके पछाडि उहाँको कार्य सम्पादनलाई नेपाली जनताले, नेपाली कङ्ग्रेसका हामी पनि कार्यकर्ताहरूले मूल्याङ्कन गर्ने हो भने उहाँ अहिले वास्तवमै भन्ने हो भने नेपालका निमित्त, नेपालको विकासका निमित्त अविस्मरणीय योगदान दिएको व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले पुनर्नियुक्तिमा ल्याएर नेपालको विद्युत क्षेत्रलाई चाहिँ विकास गरेर, जसरी हामी नेपाललाई चाहिँ तपाईँको के अरे यो हामी पानीको स्रोत, विद्युतको स्रोतको रूपमा जसरी भनेर हामी नारा मात्रै लगाइरहेका छौँ, त्यसलाई कार्यान्वयनमा लिएर नेपालमा अथाह विद्युत उत्पादन गरेर हामीले विदेशमा बेचेर त्यहाँबाट पैसा लिएर नेपालको विकास गर्न सक्छौँ भन्ने नारालाई चाहिँ तपाईँको चाहिँ कम्प्लिट गर्नका निमित्त, त्यो नारालाई चाहिँ तपाईँको चाहिँ साधिक गर्नका निमित्त चाहिँ कुलमान घिसिङको आवश्यकता थियो। अर्को हामीले विश्वको इक्जाम्पल हेर्ने हो भने यासविजी, तपाईँको मलेसिया, आधुनिक मलेसियाको निर्माता मोहम्मद महाथिरलाई धेरै वर्ष पछाडि त्यहाँका जनताले 90 वर्षको उमेरमा पनि उहाँलाई फेरि निर्वाचित गराएर प्रधानमन्त्री बनाए। किन भन्दा त्यो जनताको आवश्यकता थियो, मलेसियाको आवश्यकता थियो र फेरि उहाँको चाहिँ मलेसियाको डेभलपमेन्टका निमित्त उहाँको आवश्यकता ठानेर उहाँलाई लिएर आइयो। भने हाम्रो नेपालमा चाहिँ अहिलेको यो गभर्मेन्टले जुन जुन व्यक्तिहरूले राम्रो काम गरिराखेका छ, जस्तो सामाजिक अभियन्ताको कुरा गर्ने हो भने हाम्रो चाहिँ ज्ञानेन्द्रजीहरूले, भीम उपाध्यायजीहरूले राम्रो राम्रो कुराहरू समाज परिवर्तनको मात्रै होइन, यो देशमा सुशासनका निमित्त पनि उहाँहरूले ल्याएका योजनाहरू, कार्यक्रमहरू, उहाँहरूले भनेका जनतालाई कन्भिन्सिङ दिएको कुराहरू हामीले चाहिँ एकदमै राम्रो लागिरहेको छ। तर यो सरकारले उहाँहरू जस्ता व्यक्तिहरूलाई पनि पटक पटक थुन्ने, उहाँहरूमाथि झुटा आरोप लगाउने, उहाँहरूलाई कारबाही गर्ने, यसको मतलब के हो भने यो सरकार जनताको आवाजलाई थुन्न चाहन्छ। यो सरकार आफ्नो विरोध चाहँदैन, यो सरकार तानाशाही बाटोमा हिँडिरहेको छ। आज कुलमान घिसिङको कुरा मात्रै होइन, हामीले केवल कुलमान घिसिङको कुरालाई मात्रै उठाएर हेर्ने हो भने यो सरकारले जसरी कुलमान घिसिङलाई नेपाली जनताको आकाङ्क्षा, इच्छा अनुसार जसरी चाहिँ हामीले उहाँले नेतृत्व गरोस्, उहाँले फेरि विद्युत प्राधिकरणमा आओस् भन्ने हामीले चाहिरहेका थियौँ, उहाँ आज चाहिँ उहाँलाई चाहिँ विद्युत प्राधिकरणको नियुक्तिमा ल्याउन सक्यो। मैले अघि हाम्रो चाहिँ एकजना नेकपा साथीको कुरालाई चाहिँ भन्न चाहन्छु कि तपाईको वामदेव गौतमलाई राष्ट्रिय सभामा लिनका निमित्त संविधान पनि संशोधन गर्न तयार हुने, आज कुलमान घिसिङ जस्तो व्यक्तिलाई विद्युत प्राधिकरणमा नियुक्त गर्न खोज्दा त्यहाँको ऐन नियमलाई चेन्ज गर्न सकिन्न। आज उहाँहरू 2/3 बहुमतको सुविधामा हुनुहुन्छ, आज उहाँहरू संविधान संशोधन गर्ने सुविधामा हुनुहुन्छ भने उहाँ विद्युत प्राधिकरणको ऐनलाई तपाईँको संशोधन गर्न सकिन्न। यदि सरकारको चाहना हुन्थ्यो भने सरकारले यो देशमा तपाईँको विकास चाहेको भए, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न चाहेको भए, सामाजिक रूपान्तरणको समाज निर्माण गर्न चाहेको भए उहाँले कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई फेरि पनि जनताको जनचाहना विपरीत गएर चाहिँ उहाँलाई बर्खास्त गर्नु हुँदैन थियो। थ्याङ्क यू मञ्जुजी। र हामीसँग मदन राईज्यू पनि हुनुहुन्छ, कृषि वैज्ञानिक र लामो समय भयो नेपालको राजनीतिलाई नजिकबाट हेरिराख्नु भएको छ र एउटा समृद्धि नेपाल उहाँको चाहना पनि हो र समृद्ध नेपाल बनाउनुपर्छ भन्ने एउटा त्यो मोटो बोकेर अगाडि आउनुभयो र अहिलेसम्म उहाँ पछाडिका भन्नुहुन्छ उहाँले हाम्रो कुराकानी हुँदै गर्दाखेरि पनि उहाँका पछिल्ला उहाँले सिकाएका राजनीति सिकाएका व्यक्तित्व आज मन्त्री सम्म हुनुहुन्छ र उहाँभन्दा पछाडि आएका व्यक्तित्वहरू प्रधानमन्त्री हुनुहुन्छ, तर मदन राईजी अहिले पनि छायामा हुनुहुन्छ र म उहाँलाई यो स्क्रिनमा निम्त्याउन पाउँदा पनि अलिकति अत्यन्तै म खुसी पनि छु। मदन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। सबै हेरिराख्नु भएको छ नि अहिले नेपालको राजनीति, कुलमान घिसिङज्यूमय भएको छ नेपाल। तपाईँ अहिले उज्यालोमा हुनुहुन्छ। केही वर्ष अगाडि कुरा गर्दै गर्दाखेरि लाइटको पनि अलिकति तपाईँको आवाज सुनिएन सर, प्लिज साउन्ड। आवाज सुनिएन? नमस्कार सबैलाई, नमस्कार है। पहिलो कुरा त तपाईँलाई धन्यवाद छ, तर म छायामा छैन है, म यस्तो बिजुलीको झलमल्लामा छु। हेर्नुहोस् त, म 72 भन्दा पनि नाग्न लागिसक्यो, अहिले पनि 27 वर्ष जस्तो छु, पटक्कै छायामा छैन। त्यो चाहिँ गलत कुरा हो, भन्नुहोस्। धन्यवाद त्यसको लागि तपाईँको सदाशैलाई। अब यो कुरा उठिहालेछ, मैले चाहिँ के भन्नु चाहन्छु भने मैले धेरै पढेँ यो देशमा, 5000 वर्षको इतिहास होइन, प्राचीन काल, मध्यकाल र अहिलेको आधुनिक काल नेपालको इतिहास पढेँ, निकै भोगेँ पनि शासनमा। यहाँ म पञ्चायत कालको निकै शासक पनि हो होइन। अब राजाको पालामा एकदमै हालिमुहाली गर्ने, काङ्ग्रेसको म निकै यता फुर्तीफार्ती गर्ने पनि हो, अहिले पनि एउटा पार्टीमा छु।
त्यस कारणले म संसारको 72वटा देशमध्येमा 15वटा मात्र म सल्लाहकार भएर शासक, विशेष गरेर अब सद्दाम हुसेनको देशमा 4-5 वर्ष, जुलियस नेरेरको देशमा, मार्क्सवादी कम्युनिस्टकोमा 6-7 वर्ष, उता मार्कोसको देशमा सबै ठुलै र अब युरोप अमेरिका जताततै सिस्टमहरू पढियो, गरियो, भोग्यो। अहिले नेपालमा पनि त्यही एउटा कसरी डेमोक्रेसीलाई अलिकति अडिलो बन्दिलो बनाउन सकिन्छ भन्ने मात्रै हो। म चाहिँ कुनै पछि परेको छैन, आफै पछि परेको हो र बाटो अर्को खोजेको। यो 5000 वर्षको नेपालको इतिहासमा मैले पढेको इतिहासमा यो कुलमान घिसिङ एउटा मात्रै नेपाली नागरिक जसले करिब सम्पूर्ण जस्तो 90% भन्दा बढी नेपालीलाई ठिक हो, राम्रो भयो, यो मान्छे ठिक गर्यो भनेर प्रत्येक गरिबदेखि धनीसम्मलाई, अमिरसम्मलाई चाहिँ एउटा राम्रो काम गरेको छ। थ्याङ्क यू भनेको यस्तो मान्छे हो। अब यो एउटा पृष्ठभूमि। त्यसैको साथसाथै तपाईँको सायद नेपालको लोकतन्त्र 70 वर्ष जतिमा अब पञ्चायतलाई कटाउने हो भने निकै 30-40 वर्ष हुन लागिसक्यो। यसमा सबैभन्दा बढी अब 15 सालको बाहेक भनौँ न, पछि अहिले आएर हेर्दाखेरि सबैभन्दा बढी बहुमत प्राप्त करिब 2/3। अहिले पनि राम्रो कामको लागि त जसले पनि गरिहाल्छ नि, हाम्रो दलले पनि गर्छ, काङ्ग्रेसले पनि गर्छ। त्यस्तो सुविधा सम्पन्न दल, सबैभन्दा बढी भोट दिएको दलले शक्तिशाली, कानुन भनेको जनताको हितको लागि हो। कानुनले जनताको कान समाउने होइन, कानुनले जनताको भलो गर्ने हो। अहिले चाहिँ यो ठ्याक्क उल्टो भइदिएको छ यो कानुन। त्यसले गर्दा अब कानुनको भीमसर महासचिव हुनुभएको, म पनि थुप्रै अफिसर भएर थुप्रै काम गरेँ, शासन गरियो नि त, होइन भोलि गरौँला। तर कानुनको दुरुपयोग अहिले जतिको संसारमा कहीँ पनि भएको छैन। अब त्यो शङ्कर भाइ, मेरै भाइहरू, उनीहरू सानो केटाकेटीहरू, म त केटाकेटी नै भन्छु, के उत्तर दिन सक्छ उसले? सक्दै सक्दैन, किनभने त्यो अनुभवै छैन। अर्को कुरा, कानुनकै हिसाब ल्याउने भने यो अहिलेको सिइओ नीति गरेर ठिक छ, ल प्रोसिजरबाटै जाने हो भने त कम्तीमा 6 महिना अगाडिदेखि एडभर्टाइज, ल 28 गते भदौको सकिँदैछ भने त 6 महिना अगाडिदेखि एडभर्टाइज गर्न थाल्नुपर्छ। ल को हुनुहुन्छ, अब खाली हुँदैछ 26 गतेदेखि नेपालको कानुन अनुसार एप्लिकेसन दिनु होला भनेर करिब भदौको पहिलो हप्तामा त्यो एनाउन्स गरेर 27 गते त नियुक्ति दिइसक्नुपर्छ। त्यो चाहिँ पहिलो कुरा, कानुनकै कुरा गर्ने हो भने, नियमको कुरा गर्ने भने त्यो छ। अर्को कुरा चाहिँ अब के भन्छ, जनताले 90% जसलाई थाहा छ बिजुलीको बारेमा, जान्ने नजान्ने, पढेको नपढेको, भारी बोक्नेदेखि लिएर पुरा हवाई जहाज चलाउने सम्मलाई नेपालको कुलमान भन्ने कुरा महान व्यक्ति छ, उनलाई काम दिनु पर्यो। हामीलाई बिजुली चाहिन्छ, विकास चाहिन्छ, कुलमानलाई देऊ भनेर यो सञ्जालमा चाहिँ के कुरा गर्नुहुन्छ? सडकमा त्यत्रो चाहिँ हाम्रो ज्ञानेन्द्र भाइहरू एकदम लागिरहेछ। सबै युवाहरू यहाँ हामी खोटाङमा, म खोटाङमा छु, गाउँमा कुलमान आओस् भनेर सबैले प्रार्थना गरेछ। जनताको लागि जनताले यति धेरै रुचाएर यति धेरै मत दिने सरकारले यति धेरै लाभ, होइन जनतालाई त मासु भात दिएको हो नि, तर त्यसको सट्टामा जनतालाई लाभ दिने यस्तो चाहिँ पाजी सरकार। आज बिहान के अरे बाबुरामजीले, अस्ति तपाईँले भन्नुहुन्छ बाबुरामजीले यो अलिकति गर्नुहोस् न, अलिक प्रेसर दिनु पर्यो भनेको बिहान गर्नु भएको छ, लाटो गुङ्गो सबै उल्टो काम गर्ने। जनतालाई चाहिएको छ एउटा काम, त्यसको ठिक विपरीत हामीले भनेका छौँ जनतालाई, कुलमानजीलाई जसरी पनि ल्याऊ, प्रोसिजर मिलाएर ल्याऊ न, कानुन मिलाएर एडभर्टाइज गरेर तपाईँ पनि हाल्नुहोस् है, तपाईँ नै कन्टिन्यू हुनुपर्छ। हामीले कागज थ्याङ्क यू मदन सर। र जनताको चाहना र तपाईँको चाहना, सबैको चाहना कुलमान घिसिङ हुनुपर्छ भन्ने हो। र हामी दोस्रो राउन्डमा छौँ र ज्ञानेन्द्र साईजी अब अलिकति छोटोमा प्लिज कृपया, किनभने अहिले हामीले सुरुको राउन्डमा लेन्दी तरिकाले गयौँ, त्यहाँ पनि हामीले केही अलिकति गहिराइमा जानु थियो। र ज्ञानेन्द्र साईजी, आन्दोलनका कार्यक्रमहरू देशभरि अहिले जबरजस्त तरिकाले अगाडि बढिरहेको छ, होइन? अब किनभनेदेखि एउटा ठुलो तरिकाले भया आउने गरी जान्छौँ भन्ने एउटा तपाईँहरूको भित्री रणनीति पनि छ, ठ्याक्कै खोलिदिनुहोस् कार्यक्रममा। सबैलाई नमस्कार छ। यो लाइभ हेरेर बस्नुभएका, अहिले जोडिनुभएका मदन राई सरलाई, डाक्टर साहबलाई पनि मेरो धेरै नमन छ। मेरो आग्रह के छ भने हामीले त बहस त गऱ्यौँ, अब एउटा एकरूपता दिउँ, सबभन्दा यो बहसलाई सार्थकता दिउँ, सबभन्दा ठुलो कुरा है।
कारण किनभने अब सडक आन्दोलन पनि भइराखेका छन्। भोलितिर पनि दिउँसोतिर पनि साथीहरूले माइतीगर मण्डला धरानमा रमेश पर्साई लगायतका जीवन विष्ट र अनि हाम्रो सरोज चौलागाई लगायतका साथी धरानमा, त्यस्तै गरी हिरासिंह बोहराहरू कञ्चनपुरमा, त्यस्तै गरी अब हाम्रा साथीहरू जहाँ जहाँ छन् हामीले एउटा सर्कल त आन्तरिक रूपमा जारी गरेका छौँ। तर कोभिडको कारणले गर्दाखेरि हामीले उपस्थिति त्यो हिसाबमा गर्दाखेरि कहिले रोगले अलिकति मान्छेहरूलाई मरिन्छ कि भोलि रोग लगाएर मान्छेलाई झन् ज्यादा अप्ठ्यारो पर्छ कि भन्ने कुरालाई पनि ध्यानमा दिएका छौँ। र केही साथीहरू गर्दैछन्। स्वयं म आफैमा बिरामी छु। तपाईँलाई बोलिरहँदाखेरि पनि मलाई रिङ्गटा आइरहेको छ। म आज 10-12 दिनको हस्पिटल बसाएपछि घर फर्केको छु। त्यो भइरहँदाखेरि दीपकराज गिरी दाईलाई हिजो हामीले दीपकराज गिरी दाई लगायत हामीले कुराकानी गरेर दाईले पहिला गरिसक्नु भएको थियो ब्ल्याक आउट गरौँ भन्ने कुरा भयो। तर मेरो आज आग्रह के छ भने सबैलाई, अब चन्द्र भण्डारी सर हुनुहुन्न, अरू काङ्ग्रेसका साथी पनि हुनुहुन्छ, अब एक किसिमले के गरौँ भने पब्लिक प्रेसरका लागि यो ब्ल्याक आउटलाई राष्ट्रिय रूपमै एउटा अभियानका रूपमा अगाडि बढाउँ मेरो आग्रह। सडक आन्दोलन छिटपुटमा भइराखेको छ। धेरै जिल्लामा अहिले कर्फ्यू पनि लागेको छ। हेर्नुहोस् है, किनभने कोभिडको कारणले गर्दाखेरि कर्फ्यू पनि आदेश जारी भएको छ धेरै जिल्लामा निषेध प्रतिबन्ध छ। अब ठुलो भिडभाडले फेरि हामी एउटा सामाजिक अभियन्ता नागरिक अभियन्ता भएको हुनाले नागरिकको स्वास्थ्यलाई र नागरिकको जीवनलाई पनि हामीले मध्यनजर गर्नुपर्ने देखिन्छ। त्यो भएको हुँदाखेरि हामीले ठुल्ठुला किसिमका क्राउडका कार्यक्रमहरू अहिले अलिकति ब्याकअप गरेका छौँ। तर पनि साथीहरू केही माइतीगर मण्डला, केही धरानमा, केही पश्चिमतिर भइरहेको अवस्था छ। तर त्यो गरौँला, तर त्यहाँभन्दा अझ व्यापक रूपमा मेरो चाहिँ आग्रह के छ भने ब्ल्याक आउट गरिदिउँ। आज देशैभरि ब्ल्याक आउट गरिदिउँ। हामी सशक्त भएनौँ भने सरकारलाई ठाडो एउटा चुनौती जान्छ। करिब 5 मिनट गरौँ, त्यस पछाडि हुँदैन भने देशमा पहिलो पटक गरौँ, निरन्तरता दिउँ। अझ लास्ट अति भइसके पछाडि के गरौँ भने सरकारी कार्यालयका जलविद्युतहरू छन् तिनीहरूलाई पनि कटौती गर्न सकिन्छ। स्वयं प्रधानमन्त्री बालुवाटारको तपाईँको बत्ती निभाउन सकिन्छ। त्यो हिम्मत नेपाली जनताले राख्दछन्। यो हिसाबले एउटा प्रेसर गरेर आज यो कार्यक्रमबाट आधिकारिक रूपमा एउटा आन्दोलनको घोषणा गरौँ कि भन्ने कुरा मलाई लाग्छ है। ओके, र सँगसँगै ब्ल्याक आउट नेपाल भन्ने पनि त्यो हजुर जस्तो दीपक राज गिरिज्यू ब्ल्याक आउट नेपाल यो कार्यक्रमले चाहिँ एउटा किसिमको दबाव सिर्जना पनि गरेको छ हैन? एउटा म फाइदाको कुरा गर्छु है। फाइदाको कुरा र घाटाको कुरा दुईटै कुरा जोड्छु है हजुरहरूलाई। फाइदाको कुरा के छ भने जसरी पनि हामीले सरकारलाई प्रेसर गर्ने हो। प्रेसर गर्नका लागि सांकेतिक आन्दोलन नै सबभन्दा बेस्ट हो। र सांकेतिक आन्दोलन संसारभरि नेपालभरि खोटाङमा मदन राई सर हुनुहुन्छ, उहाँले त्यहाँको नेतृत्व लिनुहुन्छ। दिनेश खनाल सर हुनुहुन्छ, यताबाट गरौँ, सबैले गरौँ, सबैले ब्ल्याक आउट गरिदिउँ भने नेपाल सुनसान भयो भने सरकार सोच्न त बाध्य हुन्छ नि। अब त्यति गरेर पनि मानेन भने त सरकारी कार्यालयका तपाईँको लाइन पनि काट्न सकिन्छ, त्यहाँ ब्ल्याक आउट गर्न सकिन्छ। त्यति गरेर पनि भएन भने प्रधानमन्त्री क्वार्टर बालुवाटारको पनि ब्ल्याक आउट गर्न सकिन्छ। तर सडकमा आउँदाखेरिको समस्या यहाँनिर कहाँ छ भने मैले एउटा आग्रह गरेँ, कोभिड नेपालमा व्यापक रूपमा फैलिराखेको छ। हेर्नुहोस् है, दिनमा 15-16 जना मान्छे मरिराखेको छ। विश्वमा 9 लाख भन्दा बढी मान्छे मरिसके। तर पनि केही देशमा मान्छेले आन्दोलन गरिरहेका छन्। तर हामी के चाहन्छौँ भने हिजोको राजनीतिक जस्तो जनता मरे मरुन्, बरु हाम्रै कामहरू अगाडि बढुन् भन्ने कन्सेप्टलाई चाहिँ अलिकति हामीले ब्याकअप गरेर ब्याकअप सोचेर हल्का यो सांकेतिक कुरालाई चाहिँ अगाडि बढाउँदाखेरि उचित होला कि भन्ने कुरा चाहिँ मलाई लाग्छ है। ओके, दीपक राज गिरिज्यू आवाज सुनिराखेको छु। हेलो, मैले ज्ञानजी मैले दीपक राज गिरिज्यूलाई हामीले चाहिँ बोल्ने मौका दिनुपर्छ। र मैले अघि कल गर्दाखेरि पनि तपाईँ सुटिङमा हुनुहुन्थ्यो। अहिले सुटिङतिर पनि लाइटहरू जस यसरी यो जेनेरेटरहरू बोकेर जाने, इन्भर्टरहरू बोकेर जाने दिनहरू त गए। माफ गर्नु होला मेरो साथीहरू, एकछिन मेरो साउन्ड अफ भयो। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ यसलाई एउटा सार्थकता दिउँ कि भन्ने लाग्छ। हेर्नुहोस् है, मेरो आग्रह हो हामी सबैले एउटा सार्थकता दिउँ, सबैले गरौँ। यो सबैले गऱ्यौँ भने नेपाल अधिराज्यभरि फैलिन्छ। सडक आन्दोलन त छँदैछ। यो हरेक बेलुका 8 बजे लाइट अफ गर्ने कार्यक्रम सुरु गरौँ। अनि ज्ञानेन्द्र साईजी थ्याङ्क यू। र दीपक राज गिरिज्यू मैले अलिकति यहाँ जोड्न खोजेँ। हजुर सुनिरहनु भएको छ नि तपाईँले राम्रोसँग? हजुर हजुर म सुनिरहेको छु मजाले। हजुर, र यो ब्ल्याक आउट नेपाल
यो अहिले कोरोनाको कारणले पनि हामीले धेरै सोसियल डिस्टेन्सिङका कुरा पनि उठ्छन्। आन्दोलनमा अलिकति पनि ध्यान दिएन भने भोलि अझै अर्को महामारी आउला भन्न पनि होइन सकिन्न। त्यो अलि धेरै गाह्रो जटिल परिस्थिति छ अहिले। यसलाई मध्यनजर गर्दै ब्ल्याकआउट यो क्रिएटिभ तरिकाले सोचेको यो दबाव हो। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने अहिले हामी साथीहरू विभिन्न साथीहरू आक्रोशित छौँ अथवा जुन प्रकारको अहिले सरकारले जुन प्रकारको निर्णय गरेको छ अथवा गर्न सकेको छैन। अब त्यस कारणले गर्दा सबैजना चिन्तित छन्। विशेष गरेर कुलमान को पुनर्नियुक्तिको लागि जुन खालको जनताहरू चिन्तित हुनुहुन्छ। तर हामीले जुन प्रकारले आन्दोलन गर्नुपर्ने अथवा जुन प्रकारले प्रेसर क्रिएट गर्नुपर्ने त्यसमा चाहिँ हामी विभिन्न रूपमा विभक्त भएका छौँ। अब कोही माइती घर मण्डलमा जाने, कोही के गर्ने, कोही के गर्ने, यो विभिन्न प्रकारका विभिन्न थरीका छरिएर गरेका छिटपुटका आन्दोलनहरूले मलाई लाग्छ प्रेसर क्रिएट गर्न सक्दैन, बरु प्रेसर कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि सबैले कलेक्टिभ रूपमा एउटै कार्यक्रमलाई निरन्तरता गर्दाखेरि चाहिँ त्यो एकदमै राम्रो हुन्छ, इफेक्टिभ हुन्छ। र कुलमानजी भनेको विद्युत प्राधिकरणसँग सम्बन्धित मान्छे, विद्युतसँग सम्बन्धित मान्छे। हामीले अँध्यारोबाट उज्यालो प्राप्त गऱ्यौँ उहाँको योगदानको कारणले गर्दाखेरि भने हामीले अहिलेको कोभिड-19 को यो प्रकोपको बेलामा चाहिँ हामीले नभन्दै 8 बजेदेखि 8:05 सम्म 5 मिनटका लागि सबैले यो अभियानलाई साथ दियौँ भने एक ठाउँमा जम्मा पनि हुनु परेन र हरेक दिन यो अभियानलाई गरौँ। बरु मन्त्री परिषदको बैठक बसेको दिन चाहिँ 5 मिनट सिटी पुग्ने भए सिटी पनि पुगौँ। त्यो 5 मिनट सिटी पुगेर सहरमा सिटी पुगेर त्यो आवाज पुर्याउँ सबैलाई कि हरेक दिन मान्छेले 5-5 मिनट बत्ती बन्द गरिरहेका छन् कुलमानको लागि भनेर यो एउटा कलेक्टिभ हुन्छ, यो एउटा संयुक्त बल प्रदान हुन्छ। तर अहिले विभिन्न मान्छेले विभिन्न थरीले तपाईँ विभिन्न तरिकाले आन्दोलनमा जुट्नुभयो, कोही यतातिर जानुभयो, कोही उतातिर जानुभयो भने बल कमजोर हुन्छ। र अनि अहिलेको समयको माग पनि के हो भने यसै गरी साङ्केतिक विरोध गर्ने। अघि ज्ञानेन्द्रजीले लगायत सबैले भन्नुभयो। अब यहाँ थुप्रैले आफ्नो विचार राखिसक्नु भएको छ। अब हामी पुराना कुरा गरेर अथवा कुनै दललाई गाली गरेर सरकारलाई गाली गरेर भन्दा पनि अब हामीले खालि प्रेसरै क्रिएट गर्नतिर लागौँ। हाम्रो कुनै पनि दलसँग कुनै राजनीतिक, म त कलाकार मान्छे, कुनै पनि एउटा दलसँगको सामिप्यता पनि छैन, कुनैसँग पनि छैन। खालि एउटा कुलमानजी को जुन योगदान छ त्यो योगदानलाई कदर गरेर सरकारले यसलाई पुनर्नियुक्ति गरोस् भन्ने जुन चाहना छ सबैको आफ्नो किसिमको होला। भनेपछि यसलाई हामीले कलेक्टिभ रूपमा, म खालि भनाइ छुट्याउँछु किनभने समय पनि छैन, मेरो पनि अर्को एउटा मिटिङ छ। मेरो भनाइ चाहिँ के छ भने हामी सबैले एउटै काम गरौँ, एउटै यसमा लागौँ। साङ्केतिक यो जुन यो विरोध छ त्यसमा लागौँ, त्यो पनि विद्युतसँगै सम्बन्धित छ। 5 मिनटको लागि मेनबत्ती बालौँ घरमा। त्यसपछि जुन दिन हाम्रो मन्त्री परिषदको बैठक हुन्छ त्यो दिन हामी सिटी फुकौँ, अलिकति केही विशेष त्यसमै केही थप्दै जाउँ, बरु भएन अझै 5 मिनट थप्दै जाउँ। यसले गर्दाखेरि चाहिँ हरेक दिन केही न केही गरिरहेका छौँ र सम्पूर्ण नेपालीलाई साथ दिइरहेको छ भन्ने हुन्छ। र हिजो केही साथीहरूले साथ दिनुभयो, अब यसलाई चाहिँ हामी सबैले साथ दियौँ भने चाहिँ मलाई लाग्छ यो योजना सफल हुन्छ र हामी सबैले यसमा लाग्नुपर्छ भन्ने चाहिँ मेरो एकदम आग्रह छ। सबै साथीहरूलाई पनि के भने हामीले भिन्न भिन्न भएर हामी सङ्घर्ष नगरौँ, एउटै चिजमा सङ्घर्ष गरौँ, यो साङ्केतिक विरोधमा जाउँ, मेरो यो आग्रह छ। ओके, थ्याङ्क यू दिपकराज गिरीज्यू। र भीम उपाध्यायज्यू, जस्तो यहाँ साङ्केतिक विरोधको कुरा उठ्यो, रोडमा पनि हिजो पनि तपाईँले देख्नुभयो माइतीघर मण्डलामा युवाहरू सबै उत्रिए होइन। र ठाउँ ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि दबावमूलक कार्यक्रमहरू अगाडि सारेका छन् र ती भइरहेका छन्। र तपाईँको विचारमा अहिलेको कस्तो तरिकाको विरोध ठिक होला? अब एउटा यो सरकारले एउटा राम्रो पर्फर्मर, एउटा बिजनेस, एउटा राम्रो म्यानेजर होइन, अब कर्मचारी होला तर उहाँ म्यानेजर हो, म्यानेजरलाई एक किसिमको अनुरोध गरेर उहाँलाई फेरि बस्दिन भनेर पक्कै पनि त्यस्तो किसिमको भित्रबाट त्यहाँ भएको छ, नभए अन्तिम दिनसम्म उहाँ बस्नुहुन्न थियो, म पनि बस्दिनँ थिएँ। किनभने अब फेरि कन्टिन्युटी नगर्ने भए अन्तिममा धेरै कुरा निर्णय हुन्छ, विवादित हुन्छ। अब अगाडि चाहिँ मजाले राजीनामा दिएर 1 दिन अगाडि 2 दिन अगाडि राजीनामा दिएर ससम्मान जान सकिन्थ्यो। त्यो के देखिन्छ भने उहाँलाई बस्नुहोस् तपाईँ नै हो कन्टिन्युटी भन्ने हिसाबले लगातार गएको र अन्तिममा चाहिँ नि एकदमै क्लाइमेक्समा अल अफ सडन कताबाट
प्रधानमन्त्रीजीले हस्तक्षेप गर्नुभयो। हस्तक्षेप प्रधानमन्त्रीजीको निर्णय होइन, यो त मन्त्रालयका यो दुईटा पार्टी बनेर आएको हो। आफ्नो आफ्नो मन्त्रालयमा चाहिँ अधिकार छ। त्यसमा चाहिँ ऊर्जा मन्त्रीले लिएर गइसकेपछि प्रधानमन्त्रीजीले टिम स्पिरिटमा काम गर्ने उहाँले त मान्नुपर्ने कुरा हो कि प्रधानमन्त्रीको अधिकार भन्ने कुरा आउँदैन। यो क्याबिनेट सिस्टममा हरेकको जुन अधिकार प्रत्याशित अधिकार चाहिँ खोज्नु पर्यो कि प्रत्याशित अधिकार हो। यस्ता काम जुन गराइ छ यसले के देखायो भने काम गर्दाखेरि हैकमवादी अधिनायकवादी म कसैलाई गन्दिनँ। हेर्नुहोस् मैले जति जति मन्त्रीहरूसित मैले कुरा गरेछु सबै एकदम आजित छन्, कसैको सम्मानै छैन त्यो भित्र, कसैको भनेको कुरै सुन्दै नसुन्ने पार्टीका ठुला ठुला नेता आजित छन्। अब यहाँ अहिले 2-4वटा मन्त्रीहरू गोकर्णविष्ट काम गर्थ्यो लखेटियो, शेरबहादुर तामाङ राम्रो काम गर्थ्यो लखेटियो, अर्को चाहिँ तपाईँको हेर्नुभयो भने मातृका यादव बलदेव होइन के अरे सबै थम्मा थापा भन्ने चाहिँ महिला मन्त्री हुन्थ्यो, उहाँले त भेटै पाउनु भएन 6 महिनासम्म। कृषि मन्त्रीले चाहिँ तपाईँको त्यो इन्डियामा त्यो यो कस्तो देखियो भने यस्तो एउटा कोकुनमा यस्तो एउटा घेराभित्र प्रधानमन्त्री बस्ने उहाँको आफ्नै इच्छा हो। त्यसरी बसेर चलाउँछु भन्ने किसिमले जुन चलाउनु पर्छ यो दुर्घटनामा गइरहेको छ। अर्को कुरा के भने जनताहरूले विरोध कसरी गर्ने, जनताले उहाँले राख भनेर जनताको आग्रह हो। हामीलाई थाहा छैन कुलमानजीको चाहना छ कि छैन, जाने थियो कि थिएन, पक्कै पनि कुलमानजीलाई पनि आग्रह भएर अन्तिम दिनसम्म उहाँ बिदाई भयो। पद सकेको भोलिसम्म पनि त उहाँले वेट गर्नुभयो कि क्याबिनेट बैठक बस्नु। यस्तो तरिकाले चाहिँ कसैलाई बहिर्गमन गराउनु हुँदैन, कसैलाई पनि गराउनु हुँदैन। तपाईँ राजनीति गर्नेलाई पनि गराउनु हुँदैन भन्छु, किनभने यो मान्छेले गरेको कामको जहिले पनि प्रशंसा गर्नुपर्छ। अब र के गर्ने त अगाडि के गर्ने भन्ने कुराको खासै म केही तुक छैन। अब देख्दिनँ मैले चाहिँ जनताको आवाज विभिन्न किसिमले आउँदै गरोस्, जनताले चाहिँ त्यसलाई चाहिँ एक किसिमको आफ्नो निर्णायक भूमिका खेल्ने बेलामा पक्कै खेल्नेछ। जनताको मन दुखिसकेपछि जनताले यसलाई पक्कै पनि आफ्नो ठाउँमा लानेछन्। यसलाई चाहिँ अब उहाँलाई पुनर्नीति देऊ भन्ने कुरा पनि कुनै त्यस्तो किसिमको राजनीतिक सङ्गठनमा उहाँ लागेको, हामी सबै उहाँको चाहिँ पछि लागेको भन्ने कुरा पनि उहाँ आफै पनि कति इच्छुक हुन्छ। किनभने एकचोटि निस्केर गइसकेपछि कतिपय कुराहरू के हुन्छ नि ब्युरोक्राट्सहरू आउँदैन कि त्यही पदमा। तपाईँले बरु उहाँलाई त्योभन्दा माथिल्लो पदमा दिने, कार्यकारी अध्यक्ष दिएर प्राधिकरण चलाऊ अध्यक्ष चलाऊ भन्यो भने त्यो कुरा अब त्यही जिएम त 4 वर्ष खाएको दुनियाँ कसैको भएको सरकारको प्रमुखले नै उहाँलाई चाहिँ नि एउटा कृतज्ञता देखाउनु पर्छ। कृतज्ञता देखाइसकेपछि कोही पनि मान्छे चाहिँ नि उहाँको नेतृत्वमा फेरि काम गर्न जान्न। म भए जान्न। अहिले म के चाहन्थेँ, मलाई चाहिँ सुनिश्चित भएको भए म 15-20 दिन 1 महिना अगाडि चाहिँ राजीनामा दिएर बसिसकेको हुन्थेँ। भकै त राजीनामा दिँदा अन्तिम दिनमा अर्थमन्त्री चाहिँ नि उहाँ म्याच सक्यो, आधाबाट बेलुकाबाट म्याच सक्यो, 5-6 बजे राजीनामा दिएर स्वीकृति गरेर एकदम सम्मानजनक बहिर्गमन गराइदिने मामा एउटा सम्मानजनक अपमानजनक बहिर्गमन भयो। यसको त जनताको अगाडि हामी सबैले लगातार भन्नुपर्छ। राम्रो मान्छेलाई कुन नेताहरूले हामीलाई राम्रो मान्छेलाई काम दिन्छन्, कुन नेताको सम्मान गर्छन् गर्दैनन्, यो आवाज भनिराख्नु। उहाँको पुनर्नियुक्तिको मैले सम्भावना अब देख्दिनँ, किनभने यो उहाँको सबभन्दा अझमा कुलमानजीले त उहाँले क्लाइमेक्समा एउटा हजुर कुलमान घिसिङजीको जसरी पनि सरकारले पुनर्नियुक्ति गर्नुपर्छ। म भन्न सक्दिनँ सरकारले पुनर्नियुक्तिमा, किनभने अब उहाँ बहिर्गमन गरेर बिदाई भएर गइसकेपछि लगभग च्याप्टर क्लोज भइसक्यो होइन। अब यो हुँदैन, त्यो उहाँ आफै पनि मान्ने प्रश्न आउँदैन। अब योभन्दा माथिल्लो पद दिने एउटा के भने जिएम पद केही पनि होइन कि सरकारी तन्त्रमा जिएम पद फर्स्ट क्लास यस्ता चाहिँ 1000 जना कर्मचारी छन् नेपालमा फर्स्ट क्लास। उहाँ एउटा फर्स्ट क्लास कर्मचारी हो, तलब पनि खास छैन, तर कुरा पनि म पर्फर्मर हो के। उहाँलाई त हामीले जनताले पो भनेको बस्ने भनेर यत्रो 90% जनताले अघि राईजीले भनेको कुरा सरकारले नमान्ने यो कसको सरकार हो, यो कसलाई चलाइरहेको छ, कसकोलाई शासन गरिरहेको छ भन्ने प्रश्न। कानुनको सबै कुरा गर्नुहुन्छ नि यो सब हावा अघि छ के शङ्कर भण्डारीजीको, उहाँलाई के थाहा छैन के कानुनको कुरा थाहा छैन न, उहाँले दफात पल्टाएर कुरा गर्नुभएको छ। उहाँलाई थाहा नभएको कुराले उहाँको दोष होइन, तर उहाँलाई चाहिँ भने बाध्यता छ कि तैँले जबरजस्ती गर्नुपर्छ भनेर उहाँले सक्दै सक्नुहुन्न। अर्को प्रक्रिया कुरा मदन राईजीले भन्नुभयो, ए भाइ 2 महिना अगाडि तपाईँलाई प्रक्रिया खोल्नु परेन। अहिले 8-9 महिनादेखि के अरे युनिभर्सिटीहरूमा चाहिँ भाइस चान्सलर त्यो सबै के पद खाली राखिदिने, अख्तियार खाली राखिदिने, निर्वाचन आयोग खाली राखिरहेको छ, सबै त 8-9-10 महिनादेखि खाली राखिरहेको छ। काम गर्न त नसकेकै हो नि, यो पनि काम उठपटाङ काममा थपेर गर्नुभयो, जसको चाहिँ ड्यामेज चाहिँ सबभन्दा ठुलो ड्यामेज पोलिटिकल ड्यामेज भएको छ। जनताको मन दुखेको छ, पोलिटिकल ड्यामेज उहाँ नेतृत्वको पनि हुन्छ, त्यो पार्टीको पनि हुन्छ, र त्यो चाहिँ चुनावले जनताले देखाउँछन्। यो कुराको अवश्य भाइ छ, यसको लागि तपाईँ हामी सबैले जे गर्नु पर्यो यस्ता कुराहरूको चाहिँ रेकर्ड लिएर बस्नुपर्छ र बेला आउँदाखेरि जवाब दियो। अब अहिले उहाँलाई पुनर्नियुक्ति एउटा राजनीतिक स्टन्ट हुन्छ, अब पुनर्नियुक्ति सम्भावना छैन न उहाँ आउनुहुन्छ। अब तपाईँले यस्ता कुराहरूलाई के हुन्छ भने यस्ता सेन्सिटिभ कुराहरूलाई इगो बनाएर एउटा चाहिँ सुपेरिटी कम्प्लेक्स भन्छ कि म प्रधानमन्त्री हो, म मन्त्री,
अहिले सबैभन्दा ठुलो अपमान त तपाईँको ऊर्जा मन्त्रीको भएको छ। वर्षमान पुञ्जीसित त मैले कुरा गरेँ, तपाईँले के हुँदैछ उहाँको भन्दाखेरि उहाँले भीमजी तपाईँ भीम सर तपाईँ ठुक आनन्द भएर बस्नुहोस्, 29 गतेबाट सुरु गर्नु। उहाँको त उहाँलाई अनादर गरिसकेपछि कुलमान के हो, तपाईँ के हो, हामी के हो, सक्यो त। वर्षमान कुनै चुनेको नेता होइन नि त तपाईँको त्यो पार्टीमा, तर उहाँको पनि अनादर भइसक्यो। तपाईँको यो किन यस्तो भयो भन्ने कुराको हेर्दाखेरि एकदमै नराम्रो माहौलमा सरकार चलिरहेछ, पार्टी चलिरहेछ। त्यसको प्रतिछाया कहाँ आयो भने कुलमानमा देखियो, जसको प्रतिछाया कहाँ आयो भने जनतामा देखियो। यो त जैसा गर्ने वैसा भएर नि हुन्छ। यसमा म चाहन्छु म एक कुरा मान्दैन, त्यो रिजल्ट पछि देखाइहाल्छ। ओके, थ्याङ्क यू। र दिनेश खनालज्यू, अलिकति राजनीतिक भाषा तपाईँले बुझ्नुहुन्छ। यो जसरी प्रधानमन्त्रीज्यूले उहाँको विषयमा गम्भीरता नदेखाउँदै गर्दाखेरि उहाँको जो एउटा पपुलारिटी थियो त्यो पनि खस्किँदै गएको छ होइन, अहिले धेरै खस्कियो यही बिचमा, हिजो आजकै बिचमा। यो होल सरकारले चाहिँ जुन जनताले सबैले मानेको एउटा नेसनल हिरो नै भन्छु म चाहिँ होइन, नेसनल हिरोको रूपमा चिनिएको एउटा व्यक्ति जसले चाहिँ काम गरेर आफ्नो क्षमता देखाएर होइन, कुनै कसैको चाकरीबाट अथवा कुनैको आशीर्वादबाट नगरिकन आफ्नो मेहनतले एउटा साधारण व्यक्ति भएर मैले जहिले पनि भन्छु कुलमानजी एउटा साधारण मान्छे तर उहाँको काम असाधारण के कसैले सोच्न नसकेको काम चाहिँ उहाँले गरेर देखाइदिनु भयो। नेपालका ठुला ठुला व्यक्ति मै हुँ भन्ने व्यक्तिले गर्न नसकेको काम पनि उहाँले म्यानेजमेन्ट, उहाँले होइन सरले भन्नुभयो साधारण म्यानेजर तर उहाँ राम्रो व्यवस्थापक भन्ने एउटा एक्जाम्पलको रूपमा नेपालमा चाहिँ जनताले सबैले मानेको व्यक्तित्वको रूपमा हुनुभयो होइन। त्यो कुरालाई चाहिँ आजको दिन चाहिँ राष्ट्रले, प्रधानमन्त्रीज्यूले, यो सरकारले चाहिँ उहाँलाई त्यसलाई मानेर उहाँलाई त प्लिज बस्दिनुहोस्, अरू 4 वर्ष बसेर यो ऊर्जा क्षेत्रमा तपाईँले म्यानेजमेन्ट अझै राम्रोसँग गरिदिनुहोस्। त्यसको लागि तपाईँलाई राज्यले दिने फेसिलिटी जसरी तपाईँलाई अहिले तपाईँले कुरा उठाउनु भयो, तपाईँले पनि एसबी पनि पोस्टै गर्नु भएको छ कि 4 जना चिनिया त्यत्रा त्यो कोभिड अगेन्स्ट लडेका व्यक्तिहरूलाई राज्यले कसरी त सम्मान गर्यो, कसरी हौसला प्रदान गर्यो। त्यसरी हौसला प्रदान गर्नुपर्नेको ठाउँमा यत्रो जनताले चाहिँ शङ्का गर्न पर्यो के अरे होस् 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 भन्दा पनि सरकारले नगरिदिँदा सबै नेपाली जनताको हामी सबैको मन टुटेको छ। किनभने आज आगामी दिनमा मलाई पनि त्यसरी काम गर्नु, किन यो राज्यमा काम गऱ्यो भने पनि राम्रो काम गरे पनि केही पनि नहुँदो रहेछ अथवा प्रोत्साहन मिल्दैन रहेछ भने यसको चाहिँ मेसेज रङ गएको छ। त्यसले चाहिँ सरकारलाई नै हानि भएको छ, ठुलो हानि भएको छ। यो कुराले यसलाई चाहिँ सरकारले दूरदृष्टि हुन सक्नु पर्थ्यो, फार साइड भएर अगाडि नै होइन सरहरूले भन्नुभएको जस्तै अगाडि नै नियुक्ति गरेर उहाँलाई चाहिँ कन्टिन्युटीको बाटो दिएर यो माहौल आउन दिनु भएन, आउन दिनु हुँदैन थियो। आज यो माहौलले अब यसले के गर्छ भन्ने कुरा अब त्यसको लागि त सरकारै जिम्मेवारी हुन्छ। अरू अब के गरौँ होइन, हामीले भोलि यो झन् यो बत्तीको रूप जुन हाम्रो अगाडि होइन भारत बङ्गलादेशलाई जुन व्यापार गर्ने अथवा यसलाई चाहिँ बढी गरेर चाहिँ होइन ज्ञानजीले नि भन्नुभयो कि उत्पादन गरे योबाट चाहिँ देशले नै इन्कम गर्ने कुराहरू छ। अब त यो कुरा त हामी विश्वासमा त छैनौँ। अब यही तरिकाले सही मान्छेको चाहिँ होइन रङ इभ्यालुएसन हुन्छ भनेदेखि हाम्रो त अब के छ र होप हेर्नुहोस् फेरि हामी अन्धकारमा जान सक्दैनौँ भन्नु छैन। ओके, थ्याङ्क यू। र सरिन तामाङज्यू, ओके जाँदा जाँदै तपाईँले चाहिँ अब के लाग्छ यो जस्तो नियुक्ति पुनर्नियुक्ति नहुँदाखेरि जुन तरिकाको विरोध भइरहेको छ अब के हुन्छ सरिन तामाङज्यू? सर्वप्रथम त फेरि पनि लासुभाइबुला नमस्कार यहाँहरू सबैजनालाई, अग्रजज्यूहरूलाई, हाम्रो भर्खरै हाम्रो डाक्टर मदन राईज्यू आउनुभयो, उहाँलाई सेवा भन्न चाहन्छु। पुनर्नियुक्तिको आवाज त हाम्रो रहिरहन्छ तर हिजो जनताको जुन आशा थियो त्यो मरेको छ। धेरै जनताहरू भनौँ न 3 करोड नेपाली जनताहरू जुन आश लिएर बसेको थियो त्यो आशा मरेको छ। तर जनतालाई यो कोरोनाको माहौलमा अघि नै हाम्रो ज्ञानेन्द्रज्यूले पनि भनिसक्नुभयो, दिव्यराज गिरिज्यूले पनि भनिसक्नु भएको छ, यो अहिले यस्तो सङ्क्रमित समय छ, टाइम छ र जनताले कोरोना नभनिकन अब मैदानमा आउँछु भनेर ऐलानी जंग सार्वजनिक गरिरहेको अवस्थामा र जनता आउँछ पनि जनताले आफ्नो ज्यानलाई बाजी राखेर उनीहरू मैदानमा आउन तयार छ आफ्नो आउने पुस्ताको लागि। किनकि अहिलेको सरकारले राज संस्था मासेर आफूले जनतालाई सुख र समृद्धि दिन्छु देशलाई भनेर सत्तामा पुगेकाहरूले जसरी धोका दिएको छ त्यो धोका अनुसार अहिले आएर एउटा अलिकति आशा पलाएको थियो कुलमान घिसिङज्यूप्रति। कुलमान घिसिङज्यूलाई जुन नियुक्ति नगर्दाखेरि जनता अब अघि हाम्रो दिपकराज गिरिज्यूले भन्नुभयो बत्ती गुल, त्यो 5 मिनटको बत्ती गुलले हुनेवाला केही पनि छैन। किनकि यहाँ स्वयं ज्ञानेन्द्रज्यू हुनुहुन्छ, मार खाएर
बस्नुभएको व्यक्ति त्यत्रो पीडा खाँदाखेरि त सरकार नझुकेको नढलेको, सरकारले आत्मलोचना नगरेको, यो युवाको कुरा चाहिँ सही छ है भनेर आत्मलोचना नगरेको यो सरकारले 5 मिनेटको बत्ती गुल गरेर सरकारले आत्मलोचना गर्छ। यहाँ चाहिँ यो गल्ती उनीहरूलाई मतलबै छैन, जनतालाई सरकारलाई मतलब हुने भइदिएको भए यत्रो म 14 वर्ष आजभन्दा 14 वर्ष इजरायल जाँदाखेरि जेनेरेटरबाट बत्ती बाल्थ्यो हाम्रो गाउँमा है। त्यसपछि बल्ल तल 14 वर्षपछिको अन्तरालमा जब कुलमान घिसिङज्यूलाई नियुक्ति भयो त्यतिखेर म भाइलाई अलिकति जानकारी गराउन चाहन्छु। त्यतिखेर उज्यालो नेपाल अभियान चलाउने म हो प्रवासबाट, म लगायत हाम्रो अमृत भाइ हुनुहुन्छ, धेरै युवाहरू चाहिँ प्रवासबाट हामी अनि 5-10 जना भाइहरूले आर्थिक सहयोग गरेर उज्यालो नेपाल अभियानको सुरुवात हामीले गरेको। त्यतिखेर पनि कुलमान घिसिङज्यूको पदलाई बचाउनका लागि हामीले प्रवासबाट आर्थिक सहयोग सहितको यहाँनिर उज्यालो नेपाल अभियन्ता भाइहरूलाई खटाएर उहाँहरू रातो दिन खटेर सिङ्गो नेपाली जनता अगाडि आइसकेपछि अनि बल्ल दलाल र कमिसन खोरहरू र सरकार पछि हटेको अवस्था थियो। मेरो भनाइ अघि पनि त्यही छ। मैले अझै पनि भन्न चाहन्छु यो सिटी बजाएर बत्ती गुल गरेर यो अजिर भएको अजिङ्गर सरकार टेर्नेवाला छैन। सरकारले बुझ्नुपर्छ अहिले संक्रमितको एरिया छ। दिनहुँ यो कसो कारणले, यो जनताको कारणले होइन। आज हेर्नुहोस् भोका जनताहरू रत्न पार्कमा, पशुपतिमा, बौद्धमा अनेकौं ठाउँहरूमा भोका जनताहरू छन्। उनीहरूलाई कोभिडको त्रास छैन, उनीहरूलाई भोको पेटको त्रास छ। यसको चिन्ता सरकारले लिनु पर्दैन। अनि कोभिडको त्रास देखाएर अनि आज हामीले कुलमान घिसिङज्यूको नियुक्ति भएन भनेर हामी त चुप लागेर बस्दैनौँ। हामी यो बत्ती गुलले सिटी बजाएर यो सरकारले टेर्नेवाला छैन। विगतमा इतिहास साक्षी छ। राज संस्था हाल्दा पनि आन्दोलन एकदमै अब वारको पार मरे त मर्छ। यो कोभिडको यो कोरोना भाइरस फैलाउने को सरकार हो। जनतालाई मैदानमा आउने बाध्यता पार्ने को सरकार हो। हामी होइनौँ। हामीले त चाहेका थियौँ हामी घरभित्रै बसेर सामाजिक सञ्जालबाट आवाज उठाइरहेका छौँ। कुलमान हुनुपर्छ, कुलमानलाई नियुक्ति गर्नुपर्छ, कुलमान जान नदिनुहोस् भनेर बारम्बार सामाजिक सञ्जालबाट लाइभबाट मिडियाहरूबाट दुनियाँ आवाज दिँदाखेरि यो सरकारले नटेर्ने भएपछि सरोना त अब जनताले भन्दैन, किनकि भोको पेटका जनताहरू त मैदानमा उत्रिसकेको छ नि त भाइ। तपाईँले देख्नु भएको छ हाम्रो 100 ग्रुपदेखि लिएर कयौँ सामाजिक अभियन्ताहरूले खाना खुवाइरहेको छ भनेपछि अब सरोना भन्दैन। अब नेपाली जनता कुलमान घिसिङको लागि मैदानमा उत्रिन्छ। बत्ती गुल्ले हुनेवाला छैन। म एकदम हुन त म भन्दा यहाँहरू आन्दोलनमा प्रखर हुनुहुन्छ है, ज्ञाता हुनुहुन्छ। म त भर्खर पहिलो मेरो जुमको कार्यक्रम हो, तर मलाई चित्त नबुझेको कुरा यही हो। यो नेपाल सरकार अहिलेको यो ओली सरकारलाई म अजीर्ण सरकार भन्छु। थेत्तर कसैको कुरा नसुन्ने। अघि नै हाम्रो भीम सरले भन्नुभयो यो सत्ता भनेको चाहिँ एकदम हैकमवादी राणाकालीन जस्तै भइसक्यो। म अलिकति उदाहरण दिन चाहन्छु। म 12-13 वर्षको हुँदाखेरि म एक्लै ट्रेनिङको लागि जान्थेँ। 5 बजे 6 बजे फर्किन्थेँ। त्यतिखेर वीरेन्द्र सरकारको राजाकालीन अवस्थामा म त्यो अवस्थामा हिँड्दाखेरि मलाई कसैले छुँदैन थियो। छुन आउँदाखेरि मैले मान्छे पिटेको छु, मान्छे मै हो। तर अहिले मान्छे पिट्न पनि पाइँदैन। मलाई पिट्यो भने मलाई चाहिँ जिस्कायो भने मान्छे पिट्ने अधिकार छैन भनेपछि यही हो लोकतन्त्र। खोइ जनता त जता त पेट भरेको छ कसको? उनको कार्यकर्ताको, उनका आसेपासेहरूको। तर नेपाली जनताको पेट भर्या छैन। एउटै आशा थियो, एउटै आशा छ र आशा रहिरहन्छ कुलमान घिसिङज्यूलाई जबसम्म नेपाल सरकारले पुनः जसरी अघि संस्थाको कुरा गर्नुभयो, संस्थाको कुरा गर्ने हो भने अरूहरूलाई नियुक्ति चाहिँ कुन संस्थाबाट गरिन्छ? रातारातै संस्था खडा गरेर समिति खडा गरेर चाहिँ पद दिन्छ त? आफ्नो सम्धिलाई, आफ्नो आसेपासेलाई, आफ्नो भाइ भारदालाई, आफ्नो लङ्गौटी पेटिकोटको जति पनि साइनाहरू छन् सबै साइनालाई त रातभरि पद दिन्छ। तर एउटा देशको लागि केही गर्छु भन्ने मान्छे व्यक्ति जसलाई अघि नै भनिसक्नु भएको छ हाम्रो अग्रजहरूले, उहाँ नेपालको फर्स्ट ऐतिहासिक हिरो हो। आजसम्म बौद्धलाई आइकन कुन चाहिँ नेतालाई चाहिँ स्मरण गर्न सक्छ? कुनै काम गरेछ त्यस्तो?
कुन एउटा सानो नाबालकलाई पनि सोध्नुहोस् तपाईँले, बाटोमा नाबालक बच्चा जुन एउटा चाहिँ के अरे बाउआमा विहीन बच्चाहरूलाई सोध्नुहोस्, अहिले तपाईँलाई कुन नेता चिन्नुहुन्छ भने म कुनै पनि चिन्दिनँ भन्छ। जस्तो उदाहरणको लागि अघि हिजो अस्ति रवि भाइले पनि भन्नुभयो, दुईटा व्यक्ति एउटै पद, अख्तियार र बिजु हाम्रो प्राधिकरणको। बिजु आज अख्तियारको प्रमुख को मलाई पनि थाहा छैन, ओइजे को मलाई थाहा छैन, म चिन्दिनँ, किनकि उनले त अहिलेसम्म के गरिरहेछ। मैले एउटा भर्खरै सुने, एउटा निर्दोष कर्मचारीलाई 1000 को आरोपमा आत्महत्या गर्न बाध्यता भयो। मरिसकेपछि उसले थाहा पायो, के अरे उसको न्याय भयो, ऊ निर्दोष छ भनेर हो भनेपछि एउटै पद बहाल गरेको व्यक्ति कुलमान घिसिङ र अख्तियार प्रमुख कति फरक छ। त्यो सँगसँगै अर्थमन्त्रीले भर्खरै राजीनामा दिनुभएको छ, उहाँमा कति फरक छ। त्यसैले नेपाली जनता त्यति मूर्ख छैन। उहाँको कार्यकर्ता जस्तो मासु भात रक्सीमा बिक्ने नेपाली जनता होइन अहिलेको, अब त धेरै सचेत भइसकेको छ। त्यसैले वी वान्ट कुलमान घिसिङ, द्याट्स इट, अरू कोही छैन। अब राजनीतिक अभिलाषाहरू कुनै नेताले नराख्दा हुन्छ। अब नेपाली जनताले चाहने भनेको अबको युवा, भिजन भएको युवा, र जसमा हामीले अहिले भर्खर हामीले एउटा मात्र आशा देखेको व्यक्ति भनेको श्री कुलमान घिसिङ थियो, त्यो पनि चुडेर लगेको छ। तर हामी नेपाली जनताले विगत 4 वर्षमा जसरी उज्यालो नेपाल अभियान गरेर हामी सबजना नेपालीहरू युवाहरू प्रवासदेखि स्वदेशसम्मका नेपाली युवाहरू चाहिँ एक भएर कुलमान घिसिङ सरलाई बचाउन हामी सफल भएका थियौँ, त्यस्तै गरेर कुलमान घिसिङ सरलाई हामी फेरि त्यही पदमा लिएर आउँछौँ। यदि जबसम्म कुलमान घिसिङज्यूलाई त्यो पद दिँदैन तबसम्म हामी लडी नै रहन्छौँ मैदानमा। यही भन्न चाहन्छु यहाँ आजको लाइभबाट भाइ। ओके, र मन्जितजी अब अलिकति सर्टकटमा बताइदिनु होला। र यो अभियान चलिरहेको छ होइन, युवाहरूको जबरजस्त जसरी सकारात्मक अभियान भन्नुपर्छ, सकारात्मक मुभमेन्टमा त नेपाली काङ्ग्रेसको सहयोग रहला नि। एकदम, यो सरकारले विज्ञको कुरा पनि सुन्दैन, यो सरकारले जनताको कुरा पनि सुन्दैन, यो सरकारले कलाकारको कुरा पनि सुन्दैन, यो सरकारले प्रतिपक्षको कुरा पनि सुन्दैन। त्यसैले यो सरकारका विरुद्धमा अघि सरिनजीले भनेको तर्कसँग म सहमत छु। यो सरकारका विरुद्धमा केवल हामीले कुलमान घिसिङलाई अहिले पदमुक्त गरेको विषयलाई हामीले छोडेर त्यत्तिकै हामीले चाहिँ यो विषयमा चुपचाप नेपाली जनताहरू चुपचाप लागेर बस्यौँ भने यो सरकार यो भन्दा पनि ठुल्ठुला अटोक्रेटिक डिसिजनहरू गर्नतिर अगाडि बढ्छ। त्यसैले हाम्रो प्रतिपक्ष पार्टीमा रहेका हामी हिजो विद्यार्थी राजनीति गरेर आएका साथीहरूको बिचमा पनि हाम्रो लामो छलफल भएको छ। हामी के चाहन्छौँ भन्दाखेरि केवल हामी सरकारको विरोधका नाममा मात्रै विरोध गरिराखेका छैनौँ। अहिलेको 21औं शताब्दीको युवा भनेको हामी सबै कहिलेकाहीँ राजनीतिक पार्टीको सिद्धान्त भन्दा माथि उठेर सत्य चिजका निमित्त हिजो सडकमा टायर बाल्ने, हिजो सरकारका पुतला जलाउने र गलत गर्ने व्यक्तिका निमित्त आन्दोलनको आँधीबेरी सिर्जना गर्ने युवा भित्र हामी पर्छौँ। हामीले नेपालको आन्दोलन 62-63 को आन्दोलनलाई यो बिन्दुमा पुर्याउने व्यक्ति मध्येभित्र पनि हामी पर्छौँ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने यो आन्दोलनको अलिकति फर्मेटलाई हामीले केही चेन्ज गर्नुपर्छ। जस्तो एउटा कुरा म के प्रस्ताव गर्न चाहन्छु भने यो सरकारलाई कमिसन नपुगेका कारणले, यो सरकारलाई भ्रष्टाचार गरेको पैसा नपुगेका कारणले यदि कुलमान घिसिङलाई पदमुक्त गरिएको हो भने भोलिदेखि नै हामी एउटा शान्तिपूर्ण एउटा अभियान चलाउँ कि यो सरकारलाई कुलमान घिसिङका तर्फबाट कति कमिसन चाहिने हो, नेपाली जनताका तर्फबाट, देश विदेशमा रहेका सचेत युवाहरूका तर्फबाट यो सरकार भ्रष्टाचार मुक्त सरकार हुन सकेन। यो सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने हो, यो सरकारले चाहिँ काम गर्ने व्यक्तिहरूलाई न्याय गर्नुको सट्टा अन्याय गर्नतिर अगाडि बढिराखेका हुनाले चाहिँ हामीले पहिलो अभियान भनेको कुलमान घिसिङका तर्फबाट हामी एउटा सांकेतिक रूपले कति पैसा चाहिने हो यो सरकारलाई, त्यसका निमित्त हामी एउटा अभियान सञ्चालन गरौँ। अर्को कुरा भनेको यही कोभिडको बिचमा भर्खरै बेलारुसमा मात्र आज 30औं दिन भइसक्यो त्यहाँका लाखौं जनताहरूको सडकमा आएको, त्यहाँको तानाशाहीका विरुद्धमा, त्यहाँको सरकारले गरेको अटोक्रेटिक डिसिजनका विरुद्धमा लाखौं मान्छेहरू अहिले पनि बेलारुसको सडकमा छन्। त्यसैले गर्दाखेरि अहिले हामीले कोरोनाको कहर आफ्नो ठाउँमा छ, कोरोना दिनदिनै संक्रमितको संख्या बढिरहेको छ।
हामी स्वास्थ्यका हिसाबले पनि हामीले यसलाई यो चाहिँ पेन्डेमिकलाई हेर्नुपर्ने दृष्टिकोण छ। तर पनि यो सरकारका विरुद्धमा कुलमान घिसिङ जस्तो एउटा विकासवादी व्यक्तिका पक्षमा हामी उभिनका निमित्त हामी जस्ता युवाहरू जुन सत्ता प्रतिपक्ष पार्टीका भातृ संस्थामा काम गरिरहेका विद्यार्थी राजनीतिबाट आएका सचेत युवाहरू पनि यो अभियानमा यो आन्दोलनमा जुनसुकैले गरे पनि या ज्ञानेन्द्र साईजीले गर्नुहोस् या अरू कुनै चाहिँ नागरिक अभियन्ताले गर्नुहोस् या जुनसुकै व्यक्ति र समुदायले गरे पनि त्यो आन्दोलनमा भौतिक रूपले सहभागी भएर कुलमान घिसिङका पक्षमा र यो सरकारले गरेका भ्रष्टाचारका विपक्षमा यो सरकारले गरेका चाहिँ अकर्मण्यताका विषयमा र यो सरकारले गरेका जनताको हित विपरीतका निर्णयहरूलाई बदर गराउनका निमित्त हामी सडकमा हुन्छौँ। हामी सडकमा आगो बाल्न पनि तयार छौँ। हिजो पनि म त हामी पार्टीको झण्डा ओढेर मात्रै होइन, हामी पार्टीको झण्डा ओढेर मात्र म त के भन्न चाहन्छु व्यक्तिगत रूपमा भन्दा यो समाजमा रहेका विकृति विसङ्गति जस्ता जे चिजहरू छन् हिजो रुकुमको घटनाका विषयमा काठमाडौँ मात्र देशभरि आन्दोलनको नेतृत्व गरे मान्छे हो म कुनै जातिवादी भएर होइन, कुनै व्यक्तिवादी भएर होइन। हाम्रो समाजको विकृति विसङ्गतिलाई पनि हामीले नै अन्त्य गर्ने हो। जसरी आज कुलमान घिसिङमाथि अन्याय भएको छ त्यसका पक्षमा त्यसको विरुद्धमा त्यो अन्यायको चाहिँ कुलमान घिसिङका पक्षमा हामी सबै नेपालीहरू उभिनुपर्छ र उहाँलाई न्याय गर्नु। हजुर धन्यवाद। अब अलिकति हामीले यो बहस आज मैले अघि पनि भने हामी एकजना दुईजना व्यक्तिसँग अन्तर्वार्ता लिएर त्यो 2-4 मिनट खर्चिन चाहन्नौँ र हामीले यो ठुलो व्यापक विभिन्न विचारहरू विभिन्न व्यक्तित्वहरू विभिन्न क्षेत्रहरूबाट आफ्नो आफ्नो बल बुद्धिले होइन आफ्नो विवेकको प्रयोग गरेर आफ्नो क्षमताको प्रयोग गरेर चाहिँ आउनुभएको व्यक्तित्व हुनुहुन्छ यहाँ विभिन्न फिल्डबाट र मैले सबैलाई सम्मान गर्दै हिँड्दैदेखि नै ज्ञानेन्द्र साईजी अब के गर्ने त, अबको निकास के? अब मेरो आग्रह अघि सरेनजीले भन्नुभयो हामीले 2 चरणका आन्दोलन सुरु गरौँ भनेर हामी पनि छलफल गरिरहेका छौँ। धेरै साथीहरूसँग आज पनि छलफल भएको छ। हामीले एउटा सर्कल जारी गरिरहेका छौँ। भोलि बिहा माइतीघरदेखि धरान त्यसपछि गएर कञ्चनपुर लगायतका सुर्खेतमा लगायतका ठाउँमा त्यसपछि चितवनमा पनि भोलि हुँदैछ। हामी एउटा आन्तरिक तयारीमा छौँ। तर हामीले बारम्बार एउटा कुरो के छ भने यो कुलमान घिसिङलाई अहिले हुनुहुन्न, यदि उहाँ भइदिए अझै राम्रो हुन्थ्यो। मेरो आग्रह के छ भने यो नेकपाका साथीहरू भनेर पनि नबसौँ, नेपाली काङ्ग्रेसका पनि नभनौँ, सबैले राष्ट्रिय हिसाबको यो आन्दोलनमा सहभागी जनाऊ। कारण किनभने नेपालको मुलुकमा यो देशमा पहिलोपटक उज्यालो नेपाल बनेको छ। त्यसको नेतृत्व कुलमान घिसिङले गर्नुभएको छ। अनि सरकारलाई एउटा कुरा के अब सबक सिकाउन जरुरी छ भने जनताको चाहना र इच्छा विपरीत यदि सरकारले काम गर्छ भने सरकार नै तपाईको भोलि यहाँबाट बाइकट हुन सक्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ मेरो आग्रह। कारण किनभने हामीले लोकतन्त्र र गणतन्त्रका लामो पाठ इतिहास हामी त्यत्रो सङ्घर्ष त गरेका छैनौँ होला, तर लोकतन्त्र र गणतन्त्रको सबभन्दा सरल भाषाको एउटा परिभाषा चाहिँ के हो भने एज वी सर जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति र व्यवस्था हुनुपर्छ, त्यसैलाई नै लोकतन्त्र भन्छ। तर यो सरकारले ईश्वर पोखरेलका सम्धिज्यूलाई नियुक्त गर्दाखेरि कानुन हेर्न नहुने, संस्था नचाहिने, रामचन्द्र पौडेलजीका सम्धिजीलाई नियुक्त गर्दाखेरि कानुन हेर्न नहुने, आज कुलमान घिसिङको जो विदायी कार्यक्रम थियो त्यो विदायी कार्यक्रम हेर्दै तपाईको टिटलाट र आँखाबाट आँसु आउँदो किसिमको थियो। एउटा राष्ट्रका लागि उज्यालो बनाएको मान्छेलाई प्रधानमन्त्री आएर एकपटक सम्मान गर्न सक्दैनन्। तपाईको कुरा काटे जस्तो भयो। अझ भन्नु पर्दाखेरि मन्त्री भन्दा प्रधानमन्त्री त आएन, कमसे कम वर्षमा पुन त आउन सक्थ्यो होला नि त विदाय गर्नको लागि। हेर्नुस् त कति दुःखद छ। मेरो आग्रह के छ भने सानसाना किसिमका कोही दलालहरू प्रचण्डका घरबेटीहरूको कार्यक्रममा उहाँ प्रधानमन्त्री जानुहुन्छ, देख्नु भएको छ? यी दलालहरू जहाँ छन् त्यहाँ माफियामा उहाँ जानुहुन्छ, सरेको हुन्छ। तर एउटा राष्ट्र सेवकलाई ल ठिक छ फेरि नियुक्त नगरे तापनि हाम्रो त आग्रह के छ भने अब कि त कुलमान घिसिङलाई नियुक्ति गर, यदि नियुक्ति गर्दैनौ भने मन्त्री परिषदको मिटिङ गराएर प्रधानमन्त्रीज्यूको लाहाछाप लगाएर नेपाललाई लोडसेडिङ पनि हुन दिँदैनौ र अबको 2 वर्षभित्र 9 अर्ब रुपियाँ कुलमान घिसिङले फाइदामा गराएका छन्। अब 18 अर्ब नेपाल विद्युत प्राधिकरणलाई हामी फाइदामा लिन्छौँ भनेर छाप हानेर नेपाली जनतालाई देखाउ मन्त्री परिषदबाट, होइन भने नेपाली जनताको सरकार हो। यो अति भएको छ। हेर्नुहोस्, चामल बाँड्दाखेरि 8 दिन थुनिएको मान्छे भयो,
देख्नु भएको छ। अहिलेसम्ममा मुद्दा बोबिराखेका छ। अहिले पनि ललितपुर प्रहरीले मलाई फरारको लिस्टमा राखेका छ। अहिले पनि काठमाडौँ प्रहरीले फरारको लिस्टमा राखेका छ। 1 वर्षमा मलाई तपाईँको 9 पटक पक्रेछ, तपाईँको 5 पटक हमला गरेछ यो सरकार। तर पनि हामी डराएका छैनौँ। मेरो आग्रह यति मात्र कि कोभिड-19 मा कहिले आन्दोलनमा भएका मान्छेलाई कहिले कोरोना लाग्देला कि भन्ने डर हो। डर सरकारसँग होइन। र हाम्रो त चुनौती के छ भने मेरो आग्रह हो सामाजिक सञ्जालमा हेरेका साथीहरूको, उड्नुहोस् अब जाग्नुहोस्। यो सरकारलाई यो कोरोनामा कतिजना मर्यो? 315 जना आज बिहानको रेकर्ड अनुसार। भने आत्महत्या गरेर 2627 जना मान्छे मर्यो कोभिड। भने यसको जिम्मा कसले लिने? आज हामीले र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले चामल, हामीले पहिलो चरणमा तपाईँको कोभिड हुँदाखेरि मजदुरलाई चामल बाँड्यौँ। त्यसपछि घर घरमा गएर चामलका बोरा पुर्याउँदाखेरि मैले 8 दिनसम्म तपाईँको चिसो जेलको छेडी गर्नु पर्यो। अहिले फेरि सिडिओले पक्राउ गर्नलाई पुर्जी जारी गरेका छ। भने यस्तो किसिमको अवस्थामा अहिले पनि केही साथी अभियन्ताहरू, 100 रुटका भाइहरू, विभिन्न लगायतका सामाजिक अभियन्ता, विनियोजन बस्नेत लगायतका टिमहरूले विदेशबाट सहयोग पनि गरिराखेका छन्। मान्छेलाई खाना खुवाइरहेछ। तर यो खाना आज खुवाएर मात्र हुँदैन नि। अमेरिकामा किन लाइन लगाएर मान्छेले खाना खाएको छैन कोभिड-19 को बेला? कोरियामा किन खाना खुवाइरहेको छैन? जापानमा किन खाएको छैन? त्यो बुझ्नु पर्यो। कारण किनभने त्यहाँको सरकारले नागरिकलाई सक्षम र सबल बनाएको छ। यो देशमा लुटतन्त्र मात्र मचाइराखेका छन्। मैले जे गरे पनि हुन्छ भन्ने कुरा कन्सेप्ट यिनीहरूको भइराखेका छ। म नेपाली नागरिक आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न दलमा आबद्ध भएका मेरा विद्यार्थी साथीहरू हुनुहुन्छ जो सबैलाई मेरो आग्रह के छ भने एकपटक जनताको पावर देखाइदिनुहोस्। जनताको पावर एकपटक देखाइसके पछाडि कुलमान हटाउँदाखेरि प्रधानमन्त्री हट्ने आन्दोलन बहुत जरुरी छ। होइन भने यो अत्याचारै भएको छ। हेर्नुहोस्, कुलमान घिसिङ हामी एकजना विद्युत प्राधिकरणको सिओ नसम्झौँ। एउटा आइडल हो, एउटा नेपालमा केही गर्न सकिन्छ है भन्ने किसिमको एउटा सचेतक अभियन्ता हो। यसका लागि अब भोलि केही कुरामा आन्दोलन हुँदैछन्। म आफै बिरामी भएको कारणले गर्दाखेरि अलिकति म अहिले बेड रेस्टमा छु। अहिले तपाईँसँग बोल्दाखेरि पनि म चक्कर आइरहेको छ। म एन्टिबायोटिक खाइरहेको छु। लामो समय अस्पताल बसेर मलाई चितवनमा आक्रमण गरिसके पछाडि स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ हामी यही लाइभमा आन्दोलनमा। र देशैभरिका साथीहरूलाई पनि यही सामाजिक सञ्जालबाट आग्रह गर्न चाहन्छु, अब चुप लागेर नबसौँ। हामी बत्ती निभाउने कार्यक्रम पनि गरौँ र थपै कार्यक्रमहरू सुरु गरौँ। भोलि धरानबाट हुँदैछ भानुचोकमा, उपस्थित भइदिनु होला। भोलि केही साथीहरूले माइतीघर मण्डलमा गर्दैछन्, सबै उपस्थित भइदिनु होला। र विभिन्न सामाजिक क्षेत्रबाट यो किनभने जनतालाई जे गरे पनि हुन्छ भन्ने भयो। हेर्नुहोस्, दबाए पनि हुन्छ, मारे पनि। म एउटा कुरो, अर्को खुसीको कुरा के छाड्न चाहन्छु भने मैले यहाँभन्दा 1.5 वर्ष अगाडि यो आन्दोलन गरिरहँदाखेरि एचबीजी पनि साँच्ची हुनुहुन्छ, एउटा बाइकको पछाडि माइक राखेर हामी प्रचार गर्थ्यौँ, कोही मान्छे सुन्दैन। तर आज हजारौं मान्छे उठ्ने भएको छ। कहिलेकाहीँ गौरव लाग्छ, यो खुसी लाग्छ। यसका लागि सबै नागरिक एकजुट बनिदिनुहोस् र सरकारलाई एकपटक चुनौती खडा गरिदिनुहोस्। मेरो आग्रह यही छ। ओके, भीम सर, जाँदा जाँदै एउटा सरकारमा बसिसक्नु भएको व्यक्तित्व पनि हो र अहिले जसरी वर्तमान सरकारले जनताको इच्छामाथि प्रहार गर्यो होइन, र यसलाई कुन रूपमा लिनु भएको छ जाँदा जाँदै? यो अब राजनीति गर्ने मान्छेले यसमा राजनीति गरे, यो राजनीति गर्न हुँदैन थियो एकदम पूर्ण रूपमा व्यावसायिक तरिकाले र गर्नुपर्थ्यो। जुन निर्णय भएको छ यसको म भर्त्सना गर्छु। हेर्नुहोस् होइन, यो चाहिँ मान्छेलाई चाहिँ नि अपमानित भएको छ। यो चाहिँ हुन त जनताको तर्फबाट झन् कुलमानजीको हकमा चाहिँ उहाँ क्लाइमेटमा टपमा पुगेर निस्किनु भएको, बेस्ट टाइममा निस्किनु भएको छ। जनता चाहिँ दुःखी भयो, उहाँ निस्केको कारणले दुःखी भएका छन् होइन। अब त्यो दुःखी बनाउने तत्त्व को भने अहिलेको प्रधानमन्त्री हो। त्यसको प्रतिक्रिया र जनताले त त्यो बेलामा हेरिहाल्छ, त्यो रूपमा जान्छ। यो हामीले निरन्तर रूपमा गलत कामको धुवाँधार विरोध गर्नुपर्छ। सरकार भनेको सबै जनताको सोच इच्छा अनुसार, उनीहरूको भलाइ, उनीहरूको भावना अनुसार चल्नेलाई मात्रै लोकतन्त्रको सरकार। चुनावमा जितेर मैले जे मन लाग्छ गर्न पाउँछु भन्ने त्यस्तोलाई लोकतन्त्रमा त्यो सरकार मानिँदैन। निरन्तर रूपमा जानुपर्छ र कुलमान घिसिङको बहिर्गमनको साथमा अरूको पनि बहिर्गमन ढिला चाँडो हुन्छ भन्ने कुराको विश्वास राख्दै अगाडि बढ्नुपर्छ। ओके, महत्त्वपूर्ण समयका लागि भाइ
भाइ एकैछिन मैले धरानको जति पनि मेरो मलाई फलो गर्नुहुने नेपाली जनता धरानी दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकदमै अनुरोध गर्न चाहन्छु। यो कुनै शरण खिमा तामाङको लागि होइन, न कुनै एचबी ताम्राकर अथवा ज्ञानेन्द्र साई भाइज्यूको, न हाम्रो यहाँ दीपक राजगिरी, न हाम्रो मदन ज्यू लगायत अन्यको, यहाँ कसैको नि यो व्यक्तिको अथवा पार्टीको यो नभइकन यो तपाईँ हाम्रै लागि चाहिँ तपाईँ हाम्रो र हाम्रो आउने पुस्ताको लागि यो बुलन्द आवाज भोलि उठाउन गइरहेको हुँदाखेरि जति पनि धराने दाजुभाइ तथा दिदीबहिनीहरू भोलि 1 बजे तपाईँहरू भानु चोकमा उपस्थित भइदिनु हुन म एकदमै 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। र आज हामी बोल्यो, आज लड्यो भने भोलिको पुस्ताले पाउनेछ। यो अहिलेको सरकारले आज लडेन, आज आवाज उठाएन भने हाम्रो पुस्ताको लागि केही रहने छैन। त्यसले गर्दाखेरि जागौँ, उठौँ र जाँदै धरानमा ज्ञानेन्द्रजीलाई एउटा कुरा भन्न चाहन्छु। धरानमा अहिले 1 महिनाको बिजुलीको बिल पैसा तिर्न जाँदाखेरि, महिनै पछि पैसा तिर्न जाँदाखेरि यहाँनिर प्राधिकरणले फाइन तिराएको छ है, फाइन तिराएको छ। यो कसको अनुरोधमा चाहिँ, कसको इसारामा चाहिँ, कसको आदेशमा चाहिँ महिनै पछि त्यो फाइन लिनु भनिरहेको छ। त्यसको पनि आवाज हामी छिटै उठाउने बेला छौँ। पहिला कुलमान घिसिङज्यूलाई चाहिँ हामीले ठाउँमा ल्याउँ, त्यसपछि धरानको यो फाइन होसर्ने जति पनि पदाधिकारीहरू छ त्यसको विरुद्धमा अब हामी छिटै जाँदैछौँ भनेर जानकारी गराउन चाहन्छु। र भोलिको आन्दोलनमा सबैजना जुन ठाउँमा अवस्थामा हुनुहुन्छ मास्क लगाउनुहोस्, पन्जा लाउनुहोस्, घडी सडी केही नलगाउनुहोस् र सेल्फ डिस्टेन्सको उसमा तपाईँहरू सबैजना चाहिँ सुरक्षित भएर आन्दोलनमा आइदिनु होला। दबावमूलक आन्दोलन यो शान्तिपूर्ण आन्दोलन रहन्छ। मास्क चाहिँ लगाउनु होला, घडी नलाउनु होला, भयो भने पन्जा लगाउनु होला भनेर सम्पूर्ण धरानीवासी लगायत सम्पूर्ण अधिराज्यभरिको नेपाली दाजुभाइ विशेष गरी युवा जमातहरूलाई म अनुरोध गर्न चाहन्छु। यति भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सलिन तामाङज्यू, आफ्नो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी दिनेश खनालज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। र भीम उपाध्यायज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ज्ञानेन्द्र साईजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो यो विशेष कार्यक्रममा मदन राईज्यू पनि उपस्थित हुनुहुन्थ्यो र त्यसै गरी शङ्कर भण्डारी जी पनि हुनुहुन्थ्यो नेकपाबाट, र दीपक राज गिरिज्यू पनि उपस्थित हुनुहुन्थ्यो। र म सबैजनालाई एकमुष्ट रूपले धन्यवाद दिन चाहन्छु। विश्वभरबाट आज यो कार्यक्रम हेरिदिनु भयो र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म 10 औँला जोडेर हार्दिक नमन गर्न चाहन्छु। र हामी विशेष गरेर यो अभियानमा मात्रै लिमिट होइन, हामी यस्तै देशसँग जोडिएका, राष्ट्रसँग जोडिएका, राष्ट्रिय एजेन्डासँग नजिक भएर तपाईहरूको जनताको आवाजसँग नजिक भएर हामी अगाडि बढ्नेछौँ। र यो अभियान निरन्तर जारी छ। यो चाहिँ जुन हामीले कन्भर्सेसन गरिरहेका छौँ, यो कन्भर्सेसन पनि निरन्तर आगामी दिनहरूमा पनि नयाँ विषयवस्तु र यही टपिकमा पनि अझै पुनः हामीले बहस गर्नुपर्छ भन्ने पनि हामी गर्नेछौँ। र वेस्ट नेपाल हेर्दै गर्नुहोला। र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज दिनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ।